के आ। आ, जा, गौने। गौने अरे सामाजिक एकता पार्टीको उद्घाटनले त अरू पार्टीलाई पनि भला आइरहेको मैले देखेको दर्शन चाहिँ त्यो कृषानलाई नै अब पार्टी खोलाउँ ह भनौँ न अस्तिसम्म त उनीहरूलाई गनेकै थिएन नि त न त जाना जागरणलाई गर्नुहोस् न त मसियालाई गर्नुहोस् गनेकै थिएन क्या त्यो राजनीतिमा परमेश्वरले हरेकलाई दान वरदान दिएर पठाउनु भएको हुन्छ क्या जसको वरदान छ नि त्यो अनुसार हिँडो भने पो सफल हुन्छ त ऊ वरदान बिना त्यत्तिकै गर्छु भनेर हुँदैन के हिजो चाहिँ वरदान सहितको देखियो क्या त्यो उद्घाटनमा चाहिँ होइन हो कि न भन्नुहोस् त धेरै मान्छे अरू अनि हँ एमआलएकोमा चाहिँ न भन्ने भयो काङ्ग्रेसको नै हँ ल इसाईहरूले पनि पार्टी खोले उनीहरूलाई ढुकढुक भएको छ किनभने त्यो पार्टीहरूलाई पहिल्यै एमआलएलाई पनि इसाई अब किनभने मुस्लिम सङ्घ छ महिला सङ्घ छ अनि इसाई सङ्घ चाहिँ किन नहुने गर न भनेको नि त हामीले उनीहरूमै टाँसिएर रहनको लागि हो कि भन्नु त अनि कान अनि कि किसानहरूको लागि नि यो निकास हामीले दिउँ न कृषिमा सुविधाहरू दिउँ न किन नदिने दिनुपर्छ नि भनेर त्यहाँ बस्ने किसानहरू राजनीति गर्नेहरूले त भनेका थिए नि त कानमा तेल हालेन नि त उनीहरूले भन्दा यो पार्टीले देशलाई निकास दिनको लागि शिव गगतराजमा त्यो एकदमै क्षमता छ हजुर तर कतिले कमेन्ट गर्छ शिविलाई मात्र तपाईँले किन गाली गर्नुहुन्छ मैले गाली गरेको छु रे बाबा झन् राम्रो भएर आओस् सुनलाई कतिचोटि तेजाब लगाइन्छ कतिचोटि आगोमा पगालिन्छ र नम्बर वान सुन बन्छ मैले त नराम्रो भनेको छु र उहाँलाई जो प्रेम गर्ने मान्छेले गाली गर्छ जो असल होस् भन्ने व्यक्तिले जो भलो चाहने व्यक्तिले होइन को भलो चाहने मान्छेले आ अँ राम्रो छ भने चिल्लो बोल्छ तर भलो चाहने मान्छेको बोली खस्रो मिठो हुन्छ त्यस कारणले गर्दाखेरि यो पार्टी त एकदम माथि जान्छ यो पार्टी माथि जान्छ र यो पार्टीले यो पार्टीले जितेर पनि छोड्छ महिला दिवसको विदा हुन्छ क्रिसमस भनेको ओल्डभरि मार्नेको विधै छैन रेस्पेक्ट गरेर उहाँ कति मजाले मन्त्रीज्यू भनेर इज्जत गर्दाखेरि कुकुरलाई के अरे यहाँनिर भनेपछि मुर्खालाई चाहिँ नै सम्मान दिनु सुहाउँदैन अहिले क्रिस्चियनहरूले धेरै सम्मान दियो क्या यो विभिन्न पार्टीलाई अनि सम्मान दिँदा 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 उनीहरूले सम्मान नै लिएन क्या नम्रताको पनि उनीहरूले कायम राखेन है यसलाई त ए चसो गर्दा हुन्छ यिनीहरू के के पो गर्न सक्छ र परमेश्वरले नै बागडोर सम्हाल्नुहुन्छ र यो भौतिक संसारमा परमेश्वरले नै अदृश्य रूपबाट शासन गरिराख्नु भएको छ र सही समयमा पार्टीहरू खोलिने कुराहरू पनि भइरहेको छ अब विभिन्न देशको झन्डा पनि क्रुसमा छ रेड क्रसको साइन पनि क्रुसमा छ मेडिकल अब हुन्छ नि यस्तो यो केमिस्ट्री यो औषधि पसलहरू पनि तपाईँको क्रस नै छ होइन क्रुसको चाहिँ नि एउटा चुनाव चिन्ह क्रुस राख्दा पनि राम्रै हो गिटार राख्दा पनि राम्रै हो आगो राख्दा पनि राम्रै हो मलाई त जुन राखे पनि त्यस्तो फरक परेको छैन किनभने तर उहाँहरूको आफ्नो आस्थाले गर्दाखेरि हाम्रो प्रभुले चाहिँ क्रुसमा बलिदान दिनुभएको क्रुसै राख्नुपर्छ भन्ने उहाँहरूको त्यो एउटा आफ्नो मर्जीको कुरा उहाँहरूले गर्नुभयो त्यो पनि राम्रो छ राज हो अघि तपाईँले भन्दै हुनुहुन्थ्यो सुरुमा सङ्घ संस्थाले मात्रै नहुनेर छ भनेर खोले सङ्घ संस्था भनेको सिडिओको अन्डरमा हुन्छ क्या सिडिओको ठुलो मान्छे भन्दा जिल्लाको अनि सिडिओको अन्डरमा हुन्छ त्यो सङ्घ संस्था राजनीति भनेको त आफूले जे पार्टी सँगसँगै के अरे डिबेट गर्ने हो नि छलफल गर्ने हो नि उनीहरूसँगै लडाइँ गर्ने हो नि देशको लागि म यो गर्छु मेरो पार्टीको यो भनेर जान पाएको छ नि त खोलेको त राम्रो भएको छ त्यस कारणले गर्दाखेरि अब यो सानो पार्टीहरू भन्दा पनि आफ्नो हालिमुहालीमा लाग्नुभन्दा पनि देशको लागि गर्ने हो र यदि देशको लागि नै चिन्ता बोकेर हिँडेको हो भने एकातामा आउनुपर्छ एकतामा आउनुपर्छ नत्र प्रार्थना खेर गएन यहाँ बच्चाको सुधा कुन चाहिँ किर्सनले एकाता होस् न एकाता नहोस् प्रभु फुटोस् भनेर प्रार्थना गर्छ प्रभु एकतामा होस् हामी एक डुक्का हुन सकौँ यो देशलाई हाँक्न सकौँ यो देशलाई निकास दिन सकौँ सबै गरिब चाहिँ धनी होस् हँ सबैले रोजगार यहीँ पाओस् सबैलाई सरल रूपमा देश विदेश जाएर घुम्न पाओस् के ठुलो मात्र यसलाई रातहरू पासपोर्ट सानोलाई जान नपाउने होस् भनेर गर्छ होला परमेश्वरले सृष्टि गर्नुभएको भूमि भोकेन भने त जहाँ पनि घुमेर आउनु पाउनु परेन सबैले सबैलाई बराबरी समान हुनु परेन कसो दलिन्या कसो चाहिँ हाई कास्ट के हो उयो कसो पुरुष कसो महिला समान तरिकाले हुनु परेन यहाँ त्यो तरिकाले निकास दिएर जानु खोजिरहेको छ पार्टीले अनि त्यहाँदेखि उनीहरूलाई उनीहरूले नै च्यालेन्ज दिएको हुनाले च्यालेन्जमा च्यालेन्ज मिलाइदिएको क्या अहिले खोलेको राम्रो भएको छ त्यही भएर उनीहरू पनि यो पार्टीमा आउनुपर्छ तर भित्रभित्र अहमता छ क्या किनभने अब अलिकति कृषानहरूमा पनि वेदीबाट वचन लादे जस्तो महिलाहरूलाई ला ला चाहिँ अलिकति दबाबमा राख्ने तरिका छ क्या किसान पार्टीमा पनि दबाबमा राख्ने बरु अरू पार्टीमा त्यस्तो दबाबमा राख्दैन के जेमिसी दर्शकबिन तपाईँहरूलाई फेरि पनि चस्टीमा स्वागत छ अहिले फेरि समसामिक विषयमा कुराकानी र छलफल गर्नको लागि फेरि पनि तपाईँहरूको माझ विशेष अतिथिहरू हामीले ल्याउँदै आएका थियौँ र आज फेरि हाम्रो माझ हुनुहुन्छ डक्टर तारा राईज्यू म उहाँको बारेमा तपाईँलाई केही बताउन चाहन्छु पहिला उहाँले के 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 भूमिका निर्वाह गर्नुभएको थियो त्यसबारेमा तपाईँलाई जानकारी गराउन चाहन्छु उहाँ चाहिँ सङ्घको वासभा जिल्लाको काङ्ग्रेसको तर्फबाट सहसचिव हुनुहुन्थ्यो त्यस्तै गरी उहाँ अहिले नेपाल इसाई सङ्घ ललितपुरको अध्यक्ष हुनुहुन्छ अनि त्यहाँपछि मण्डली महासङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ म अलिकति उहाँसँग कुराकानी गर्न चाहन्छु यो इन्टरभ्यू सुरु गर्नुभन्दा अगाडि तपाईँलाई स्वागत छ हजुर धन्यवाद तपाईँ पहिला नेपाली काङ्ग्रेसको एकदमै वरिष्ठ नेता जस्तो हुनुहुन्थ्यो होइन अनि शङ्कुवासमा तपाईँले धेरै त्यस्तो राजनैतिक योगदान पुर्याउनु भएको थियो महिलाको क्षेत्रमा जनजातिको क्षेत्रहरूमा अनि तपाईँको पावर पनि निकै चल्थ्यो <laughs> एउटा त्यस्तै घटना घटेको गा थियो जसले चाहिँ मिडियालाई पनि हल्लाएको थियो होइन चाहे त्यो कान्तिपुर होस् चाहे त्यो अन्नपूर्ण पोस्ट होस् हल्लाएको थियो किनभने सिंहदरबारको दक्षिण गेटमा सुरक्षाकर्मीहरूको टिमले तपाईँलाई त्यहाँभित्र जान नदिँदाखेरि तत्कालीन पूर्णबहादुर खड्का जो गृहमन्त्री हुनुहुन्थ्यो हजुर उहाँले त्यो टिमलाई चाहिँ रसोमा सर्वा पनि गरेको थियो रोल्पाकी रुकुमा रोल्पा रोल्पामा सर्वा गरे गराइदिएको थियो भनेपछि तपाईँको त त्यति साह्रो शक्ति चल्दो रहेछ नि त त्यति साह्रो पावर चल्दो रहेछ त्यति साह्रो तपाईँ <laughs> चाहिँ सह भनौँ न एकदमै जोसिलो साहसी हुनुहुँदो रहेछ अनि अहिले पनि त्यो जोस र साहसी हामीले देखिरहेका छौँ कस्तो लाग्छ अहिले माहौल त ता तातेको छ नि त क्रिस्चियन जगतमा पनि तपाईँ अब नेपाल इसाई सङ्घको ललितपुरको अध्यक्ष पनि हुनुहुन्छ तपाईँले विभिन्न इसाईहरूले खोलेको पार्टीहरूमा तपाईँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो त्यसलाई स्थापना गर्नको लागि विभिन्न सङ्घ संस्था स्थापना गर्नको लागि पनि तपाईँले भूमिका खेल्नुभयो र अहिले आएर चाहिँ कसैले राजनीति गर्ने कहिले सङ्घ संस्था खोल्ने विभिन्न विभिन्न आफ्नै आफ्नै टिम बनाएर हिँड्ने गरेको तपाईँले देखिरहनु भएको छ यो माहौल तपाईँले देख्दै गर्दाखेरि हजुरलाई कस्तो लाग्छ धन्यवाद प्रश्नको लागि यो माहौल देख्दाखेरि मलाई अहिले किनभने जसले पनि यो संसारमा आएर हामीले ला केही गर्नुको लागि होइन काम गरेर खाऊ बोल्न नसक्नेको लागि बोलिदेऊ र सही कुरा बोल्न नसक्नु पनि दुष्टता हो दुष्टता हो अथवा दुष्टता दुष्टतामा अरूको पापमा सहभागी हुनु हो दुष्ट स्वभाव हो भन्छ बाइबलले र अहिले तपाईँको के छ भने हामीले कुन समयमा नम्रता हुने होइन अब हामीले त बाइबलमा पढ्दाखेरि त एकदमै नम्र हुने भन्ने कुराहरू हामीले पाउँछौँ नि त धेरै नै नम्र हुने अनि दाजुभाइ एकतामा बस्नु कति मनोहरको कुरा हुन्छ भनेर देखिन्छ धार्मिकताले ता राष्ट्रलाई उचाल्छ भन्ने वचनहरू हामीले पाउँछौँ है धार्मिक व्यक्तिहरूको चाहिँ एकदम नम्रता हुनुपर्छ तर नम्रता हुने ठाउँ भनेको आत्मिक नम्रता परमेश्वरसँग एकतामा रहने र रा। दाजुभाइसँग मेलमिलापमा रहने हो तर जुन दुष्टता चाहिँ हामीले नम्रतामा देखाउनु चाहिँ राम्रो हुँदैन तर जुन दुष्ट कुरालाई चाहिँ हामीले त्यो ठाउँमा चाहिँ बोल्नु सक्नु पऱ्यो होइन जुन कुरालाई चाहिँ हामीले सही कुरा बोल्नु चाहिँ सक्नु पऱ्यो परमेश्वरको दृष्टिमा सही कुरा जसरी एलिया अगमवक्ताले कर्मेल डाँडामा सही काम गर्नुभएको थियो परमेश्वरको दृष्टिमा है आठ सय पचास बालको र असेराको पुजारीहरूलाई कारवाही गर्नुभएको छ गतिलाई होइन त अगमवक्ता एलियाले जस्तै अब हाम्रो त्यो बेला त्यो राष्ट्र चलाइरहेको थियो नि तपाईँको त्यहाँनिर चाहिँ नि अब उहाँहरूले धार्मिक कुरालाई चाहिँ <coughs> मूर्ति पूजातिर लगिरहेको थियो अहिले अब यहाँ हाम्रो देशमा पनि कति हामी इसाईहरूमा त्यस्तो व्यक्तिहरू छौँ भने त्यो कुराहरूमा हामीले अलिकति ध्यान पुऱ्याउनु पर्ने कुरा छ होइन त्यस कारणले गर्दाखेरि राजनीति माहौल यो हुनु तातिनु र केही गर्छु भन्नु जोसिनु राम्रो कुरा हो मेरो तर्फबाट चाहिँ हजुर त हुन त तपाईँ एउटा राजनीतिक व्यक्ति पनि हुनुहुन्थ्यो र हुनुहुन्छ पनि अहिले पनि अनि एउटा चर्चलाई सञ्चालन गर्नको लागि पनि राजनीतिक गुण हुनैपर्छ किनभने उसमा एउटा अगुवाको नेताको गुण छैन भने उसले चाहिँ समूहलाई अगाडि बढाउन सक्दैन मसा त्यस्तो खालको चरित्र थिए यौस त्यस्तो खालको चरित्र थिए त्यस्तै गरी तपाईँले हेर्नुभयो भने दानेल पनि एक प्रकारको त्यस्तै खालको चरित्र हुनुहुन्थ्यो मोर्दको पनि त्यस्तो खालको चरित्र यस्तर पनि त्यस्तो खालको चरित्र हुनुहुन्थ्यो भने स्वयं अगममोक्ता पपसन्तनी अगमक्ता जो यौना हुनुहुन्थ्यो उहाँ पनि अलि त्यस्तै प्रकारको हुनुहुन्थ्यो उहाँले समाजलाई ठिक बाटोमा डोराउन प्रयास गरिरहनु भएको थियो उहाँ कसैसँग डराउनु हुँदैन थियो हक हितको लागि उहाँले लड्नुहुन्थ्यो यदि त्यो अन्याय भएको छ भने कसैको श्रीमती होइन एउटा शासकले लिएर चाहिँ आफ्नो भाइको श्रीमती राख्दाखेरि पनि उसको विरुद्धमा बोल्दाखेरि त तपाईँको चाहिँ यमुनाको हत्या गरिएको थियो त हो होइन एकदम साहसका साथ बोल्न सक्नुपर्छ एउटा राजनीतिक व्यक्तिमा र त्यो गुण हामीले तपाईँमा देखेका छौँ अहिले तपाईँले हेर्नुभयो हिजो भर्खर सामाजिक एकता पार्टी जो नयाँ पार्टी थियो जुन सिबी गदराज्यूको अध्यक्षतामा त्यो चाहिँ पार्टी घोषणा भयो हजुर अनि अन्तपछि सातजना अरू पार्टीहरू पनि त्यहाँ चाहिँ गठबन्धन छ भन्ने कुरा हाम्रो माझ आइरहेको छ ए हजुर हजुर त्यो पार्टीहरू क्रिस्टियन हुन पनि सक्छन् र नहुन पनि सक्छन् तर त्योभन्दा अगाडि चाहिँ उहाँले केही क्रिस्टियन पार्टीहरूसँग उदाहरणको लागि जनजागरण पार्टी ने ने नेपाल त्यस्तै गरी हेर्नुभयो भने राष्ट्रिय मुक्ति आन्दोलन नेपाल अनि त्यहाँपछि आमूल परिवर्तन मसिया पार्टी त्यस्ता पार्टीहरूसँग उहाँले एक हप्ता दुई हप्तासम्म निरन्तर एकताको पहल गर्नुभयो तर कुनै पनि पहल के भन्ने त्यस चाहिँ सफल हुन सकेन तर पनि उहाँले एक प्रकारले फेरि नयाँ पार्टी पनि यस्तो खालको पार्टी खोल्नुभयो भयो कि सामाजिक एकता पार्टी नाम पनि एकता छ नि त यतापट्टि क्रिस्चियनहरू एकता हुन सकेनन् तर अरू त एकता हुन सके नि त कस्तो लागिरहेको छ नयाँ पार्टी आउँदै गर्दाखेरि तपाईँले के देख्नु भएको छ कस्तो खालको महसुस छ तपाईँको राजनीतिक अनुभवले के बताउँछ धेरै धन्यवाद यहाँलाई नयाँ पार्टी आउँदै गर्दा मलाई राम्रै लाग्छ किनभने अहिलेसम्मको कतिपय व्यक्तिहरूको चित्ता बुझ्दो तरिकाको शासन प्रणाली भएन होला देशमा है विकासको कुराहरूदेखि लिएर अब समानता सबै मान्छेहरूलाई चाहिँ सबै धार्मिक जनहरूलाई समान दृष्टिकोणले लग्यो या लगेन त्यो कुराहरू अब हामीले होइन थाहा पाउँछौँ त्यस कारणले गर्दाखेरि सिबी गहतराजले हिजो पार्टी खोल्नुभयो भन्ने कुरामा तपाईँले भन्नुभएको होइन ओ, हो ठिक छ पार्टी खोलेको राम्रो हो त्यस कारणले गर्दाखेरि पहिला हामी जनजागरण पार्टी खोल्दा पनि सिबी हामी सँगै भएर पनि खोलेका हौँ तर त्यसमा अलिकति तपाईँले जुन भन्नुभयो एउटा मण्डली एउटा चो, चो, चर्च चलाउनलाई पनि राजनीति चेतना भएको व्यक्ति चाहिन्छ जसमा यौसुमान थियो यसोकमा थियो मोसामा थियो हरेक व्यक्तिहरू अगमवादिनीहरूमा पनि थियो भनेर यहाँले भन्नुभयो त्यो सही कुरा हो र अहिले खोलेको पार्टीको नाम चाहिँ समाजवादी एकता पार्टी होइन सामाजिक सामाजिक होला सामाजिक होइन होला सामाजिक अँ सामाजिक एकता पार्टी खोलेको राम्रो पनि हो र एकतामा आउनु एकदमै राम्रो हो अस्ति मैले एकतामा आउँदै आउँदैन भने किनभने त्यहाँ भित्री कुरोहरू एकदम हाम्रो म केन्द्रित क्या आफू केन्द्रित र अनि मै हुनुपर्छ भन्ने अलिकति यो कस्तो भन्ने अभिलाषा बढी महत्त्वकाङ्क्षी भएको कारणले गर्दा मैले हुँदैन भनेको थिएँ तर हेर्नुहोस् हामीले यहाँनेरि पाउँछौँ अहिलेको जीवनमा कति विपत्तिहरू आएको थियो है त यहाँनिर चाहिँ नै एलिपस एलिउथ अनि सोपर भन्ने व्यक्तिहरू त्यहाँ तिनजना व्यक्तिहरूले परमेश्वरको इच्छाअनुसारको अहिलेलाई उ गरेन नि होइन अलिक शैतानी स्टाइलकै थियो उहाँहरूको चाहिँ आफू अलिकति उ र उिक पापी भन्ने तरिकाले अलिक दबाईहरू बोलिराख्नु भएको थियो तर अहिले चाहिँ एन्सर दिँदाखेरि परमेश्वर केन्द्रित सही कुराको के थियो नि आत्मिक नियमअनुसार कति ठाउँमा आफ्नो ठाउँमा कति कति कुराहरू गल्ती पनि गनगण -गन पनि थियो तर त्यो गनगनलाई फेरि आफूले सपार्दा यो यस्तो भनेर परमेश्वर तर्फको एन्सरहरू दिइराख्नु भएको हामीले उहाँले बोलेको कुराहरू पाउँछौँ र अनि ती तिनजना व्यक्तिहरूलाई परमेश्वर एकदम उनीहरूप्रति चाहिँ रिसाउनु भयो क्रोधित हुनुभयो र अनि लास्टमा अनि ऐबले नै उहाँहरूको लागि परमेश्वरमा प्रार्थना प्रार्थना बिन्ती गरिदिनु परेको थियो होइन अनि उहाँहरूले चाहिँ पशुहरू ल्याऊ र अनि ल्याइदिएको नि छ ऐभलाई होइन त्यहाँ हुम्बलीहरू गरेर उनीहरूको पापहरू प्रायश्चित गरेर चाहिँ नै प्रार्थना परमेश्वरले परमेश्वरमा ऐबले गरिदिनु भएर परमेश्वरले चाहिँ अयुको प्रार्थना ग्रहण गर्नु भएर अनि उनीहरूको नै पापहरू चाहिँ अनि त्यो परमेश्वर क्रोध शान्त भएको कुराहरू आउँछौँ र एकजना धार्मिक जनको प्रार्थना सुन्न मेरो कान आतुर हुन्छ भन्नुभएको छ अनि यो खिर्सन सुझाव समिति हुँदाखेरि हाम्रो एउटा प्रार्थना टिम थियो mm. त्यो टिमले चाहिँ दानियल प्रार्थना गर्दाखेरि दिनको तिन घन्टा अनि म त रातभरि नि प्रार्थना गर्थेँ है बर्सातको झरी जस्तै उहाँको प्रार्थना आउँछ अनि परमेश्वरसँगै हामी बोल्थ्यौँ अनि त्यतिकै यो खिर्सनमासँग धेरैको प्रार्थना म किनभने हजारौँ होइन पापीहरूको म प्रार्थना सुन्दिनँ तर एकजना धार्मिक जनको सुन्छु भन्नुभएको छ नि त सबैजना कृष्ण हो पुकारे पुकारमा त तर वास्तवमै धार्मिक जनहरूले गरेको प्रार्थना चाहिँ शक्तिशाली र प्रभावकारी हुन्छ त्यस कारणले हामीले धेरै प्रार्थना गरेको थियौँ कुन चाहिँ कृष्णलाई अहिले एकतामा नआओस् कुन चाहिँ कृष्ण चाहिँ एकतामा नआओस् र यिनीहरू बाजोस् होइन यिनीहरू झगडा मात्रै गरिराखोस् भन्ने एउटा सानो बच्चाले पनि यत्रो सानो बच्चाको पनि प्रार्थनाखेर गएन हजुर चाहिँ कृषणले एकतामा आओस् भनेर परमेश्वरसँग प्रार्थना गर्दैन होला मानव केन्द्रित भएर जसरी तपाईँको चाहिँ नि आदमले होइन उता ह्बाको कुरा सुनेर आज्ञा उल्लङ्घन गर्यो अहिले मानव केन्द्रित भएर मा चाहिँ मान्छेको कुरा सुन्ने कि परमेश्वरको सुन्ने त यदि साँच्चै परमेश्वरको भक्त र जन हो र नम्र व्यक्ति हो भने परमेश्वरमा एकता हुनु पर्दैन एकतामा आह्वान गर्नु नराम्रो कुरो हो त शिवि गादराजले राम्रो कुरो हो र समाजवादी के अरे सामाजिक एकता पार्टी खोल्नु पनि राम्रो अरू पार्टीहरू पनि कोही कोही बेला परमेश्वरले अन्य जातिबाटै पनि आफ्नो जातिलाई माथि लानको लागि धेरै ठाउँमा के अरे अरू अन्य जातिलाई प्रयोग गर्नु भएको छ किन यो जाति यो जा आफ्नो जाति चाहिँ हट्ठी घमण्डी अनात्मिक अन्धा आत्मिक अन्धा भएको कारणले गर्दाखेरि अरे अन्ध व्यक्तिलाई पनि कस्तो राम्रो हृदय दिएर रा, उदाहरण दिनुभएको कुरा हामीले बाइबलमा पाउँछौँ त्यस कारणले गर्दाखेरि यो चाहिँ एकतामा आउनु नराम्रो कुरा होइन एकदमै एकतामा आउनु सबैजना पर्छ र आउनै पर्छ किनभने यो प्रार्थना खेरो गएन हाम्रो परमेश्वरको अगाडि कति हट्ठी पुस्ता भएन हामी हामीले उदाहरण दिनु परेन यहाँ तिमीहरू त नुन हो नि पृथ्वीको नुनको स्वाद गयो भने त माटोमा फाल्न पायो केही कामको भएन नि तिमीहरू त बत्ती हो नि होइन यदि कसैले बत्ती बालेर पाथी नै छोप्दैन पाथी नै छोप्ने काम भएन नुनको स्वाद गएन यहाँ एकतामा आउनुपर्छ यो यो पार्टी सिबिल खोल्दै गर्दा अथवा खोल्छु भनेर त्यहाँनिर यसो होइन पहिलादेखि अब हिजो होइन हिजो होला नि होइन पार्टी पार्टी चाहिँ समाज यो समाजवादी पार्टी चाहिँ सामाजिक एकता पार्टी घोषणा भएको हिजो होइन त्यस कारणले गर्दाखेरि यो खोल्ने तयारीमा गर्दाखेरि मैले यो उनीहरू मिल्दै मिल्दैन भनेर भनेको थिएँ नि अस्तिको तपाईँको इन्टरभ्यूमा होइन त्यहाँनिर चाहिँ उनीहरू चाहिँ जोसिएर यो तारा राईले त हामीलाई त डाक्टर तारा राईले त कस्तो मिल्दैन भनेर हामी मिल्छौँ नि भनेर आओस् होइन देखाउँछौँ हामी एकतामा आएर भन्छ भनेर अब मैले त्यो भनेको त मिल्दै मिल्दैन भनेर त्यो भनेको त उनीहरू त्यो त्यो अहमता छ त्यो त्याग त्यागोस् आओस् भनेर भनेको हो नि एकजना व्यक्तिले कसले एकदमै बुद्धिमान व्यक्ति र परमेश्वरले चलाएको व्यक्ति हो उहाँले राम्रो रा कमेन्ट गर्नुभएको छ कोही कोही बेला हामीलाई यस्तो घुमाउरो तरिकाले चेतावनी दिने व्यक्ति स सजेसन सल्लाह दिने व्यक्ति पनि हामीलाई यस्तो सल्लाहकारको नै आवश्यकता पर्छ कुन चाहिँ उहाँ साह्रै बुझ्ने मान्छे हो चाहिँ कृष्णले चाहिँ पा के अरे सबैजना एक एक नहोस् भनेको भा, भा छ बाइबलले भनेको वचनअनुसार खोइ हिँडेको त वचन अनुसार आज्ञाकारी भएर हिँडेको खोइ त किनभने दाजुभाइ एकतामा बस्नु कति मनोहरको कुरा हुन्छ भनेर बाइबलमा लेखेको कुरा खेरो गएर आउनु पऱ्यो नि एकतामा जोसुकैले जेसुकै जो भन्नुहोस् जो जो अरू पार्टी भन्दा यो पार्टीले देशलाई नै निकास दिनको लागि शिव गगतराजमा त्यो एकदमै क्षमता छ हजुर तर कतिले कमेन्ट गर्छ शिविलाई मात्र तपाईँले किन गाली गर्नुहुन्छ मैले गाली गरेको छु रे बाबा झन् राम्रो भएर आओस् सुनलाई कतिचोटि तेजाब लगाइन्छ कतिचोटि आगोमा पगालिन्छ र नम्बर वान सुन बन्छ मैले त नराम्रो भनेको छु र उहाँलाई जो प्रेम गर्ने मान्छेले गाली गर्छ जो असल होस् भन्ने व्यक्तिले जो भलो चाहने व्यक्तिले होइन को भलो चाहने मान्छेले आ अँ राम्रो छ भने चिल्लो बोल्छ तर भलो चाहने मान्छेको बोली खस्रो मिठो हुन्छ त्यस कारणले गर्दाखेरि यो पार्टी त एकदम माथि जान्छ यो पार्टी माथि जान्छ र पार्टी यो पार्टीले यो पार्टीले जितेर पनि छोड्छ किनभने अहिलेसम्म राजनीतिमा कृषन मासँग बसेर पनि उहाँले नराम्रो काम त गर्नु व्यक्तिगत कुरा आफ्नो ठाउँमा छ तर समग्रमा यो सामाजिक काम त उहाँले राम्रै गर्नुभएको छ नि त हजुर हामी त सामाजिक कामलाई हेर्ने हो व्यक्तिको कुरालाई टिका टिप्पणी गर्ने होइन कति ठाउँमा हाम्रो कमजोर हुन्छ हामी उनान्सय पोइन्ट उनान्सय कमजोर हुँदा पोइन्ट एक रा पनि राम्रो रा थिएन होला त्यही पोइन्ट एक राम्रो रा थियो होला रा त्यतिलाई हेरेर परमेश्वरले परमेश्वर जस्तो परमेश्वर महान यत्रो ब्रह्माण्ड सारा सृष्टिका मालिक परमेश्वर सारा ज्ञान ज्ञानविधिको परमेश्वरले आफ्नो पुत्र हामी जस्तो पापीलाई दिनुभयो र उहाँले अनि हामीलाई चाहिँ उहाँले स्वीकार गर्नुभएको छैन र गर्नुभएको छ नि होइन त्यस कारणले गर्दाखेरि हाम्रो विश्वासलाई उहाँले स्वीकार गर्नुभएको छ नि होइन त्यस कारणले शिवि गधराजमा चाहिँ नै उहाँकोमा त्यो क्षमता छ त्यो क्वालिटी छ किनभने सानो कुरा भयो भने उसले पो मलाई जित्ला कि उसले पो मलाई जित्ला कि ऊ ऊ पो ठुलो मान्छे हुने कि ऊ ऊ चाहिँ अब भाषण गर्दा राम्रो बोलो उसको पो सुन्देँ भयो म चाहिँ तल पर्ने भयो भने त्यो न्यारो त्यो साघुरो सोचाइ त्यो किचे किचे सोचाइ उहाँको छैन क्या किनभने नि उहाँमा अलिकति सबैलाई विस्तृत रूपमा अगाडि बढाएर जाउँ न त एका त भएर जाउँ न भनेर पहिलाको अध्यक्षहरूले त्यो गर्नु नसकेको क्या त्यो क्षमता नभएर अहिले उहाँले खोल्दै हुनु यो पार्टी खोल्नुभयो तर यो पार्टी खोल्दै गर्दाखेरि र हिजो घोषणा गर्दै गर्दाखेरि सारा देशभरिको इसाईहरूले क्रिस्चियनहरूले तपाईँको यही पार्टीमा भोट हाल्छ अरू उसेल आएर जान्छ हजुर तपाईँले त्यो देख्नुभयो म मैले यो पहिल्यै देखेको दर्शन हो तर मैले त्यो बेला भनेको थिइनँ तपाईँको त्यो कुरा सुन्दै गर्दाखेरि हजुर पहिला पनि त धेरै प्रयास त भएका थिए नि त हाम्रो जनजागरण पार्टीले प्रयास गरेको थियो एपी मसिया पार्टीले पनि प्रयास गरेको थियो राष्ट्र मुक्ति आन्दोलन पार्टीले पनि प्रयास गरेको थियो अघिल्लो वर्ष हेर्नुभयो भने एकचोटि त्यस्तै एउटा माहौल भएको थियो एकता भएको जस्तो माहौल तर पछि फेरि उहाँहरूको बिचमा धेरै कुरा नमिलेको कारणले फेरि अनेकता हुन थाल्यो समस्या हुन थाल्यो हामीले त्यो देख्यौँ त्यो देखिसकेपछि अलिकति गम्भीर समस्या हामीले देख्यौँ के कुराले चाहिँ उनीहरूलाई चाहिँ एकतामा आउन नदिएको भन्ने कुरा तपाईँले अघि स्पष्ट पार्नु भयो सबैजना म हुँ म नै अध्यक्ष हुनुपर्छ मैले नै यो पद पाउनुपर्छ भन्ने त्यो एक प्रकारको त्यो घमण्ड एक प्रकारको त्यो पदप्रति जुन लोभ छ त्यसले गर्दा पनि एकतामा आउन दिएन र अहिले चाहिँ एक प्रकारले क्रिस्टियनहरूभन्दा बाहिर रहेका पार्टीहरूले चाहिँ सिबी गत्रजीलाई समर्थन गरेको हामीले पायौँ हजुर यो अलिकति अचम्मको लाग्दो पनि छ यो परमेश्वरको योजनामा छ अचम्म चाहिँ हामीले मान्ने गर्छ है परमेश्वरको योजना हुन्छ त्यस कारणले गर्दाखेरि यो अहिले उहाँहरू एकतामा आउनलाई पहिला कोसिस गर्नुभयो तर हेर्नुहोस् एउटा हिरा हुन्छ नि त्यो त पहिला हेर त ढुङ्गा हुन्छ केही पनि राम्रो हुँदैन हो कि होइन भन्नुहोस् त त्यो हिरा बनाउनलाई त कतिचोटि त्यसलाई त फुटाएर काटेर काटेर मात्रै टल्किने राम्रो बन्न बन्न आकार आकार भएको हिरा हुन्छ नि है हो किन्नु त्यति त टल्किँदैन अन्त यो एकदम ठुलो पार्टी बनाएर देशलाई हाकेर जान्छु भन्ने व्यक्तिहरूले अहिले आफू केन्द्रित यति सानैमा त आफू मिल्न सक्दैन भने ठुलो राष्ट्र हार्न सक्छ त असम्भव छ नि अनि आफ्नो केही छोड्नु परेन त्यो आफू आफ्नो चाहिँ मेरो मेरै हुनुपर्छ भन्ने त्यो हुन्छ नि मुठी बाँध्ने क्या फुकाउनु सक् नसक्ने मुठी फुकाउनु नसक्ने त्यस कारण टुक्रिनु त्यो आफ्नो हृदयभित्रको त्यो अन्त टुक्राउनु नसक्ने क्या हिरा हुन नसक्ने क्या ढुङ्गै बनिराख्ने क्या भित्र ढुङ्गै र ढुङ्गाले गर्दाखेरि एकता हुन नसकेको किनभने उहाँहरूको मनमा चाहिँ नै साँच्चै नै परमेश्वरको आज्ञा पालन गर्छ र यदि एकाता एकातामा एक आउनै पर्ने हो भने परमेश्वरले त एकातामा आऊ भन्नुभएको छ हजुर होइन फुर्त फुर्ता दुष्ट स्वभाव पनि हाम्रो जुन अहम लोभीपना सैद्धानिकपना झुटो बोल्ने होइन एकतामा आउँछ आउँछु गर्ने अनि त्यो त संसारको जस्तो नाटक बरु संसारको मान्छे एकतामा आउँछ हेर्नुहोस् त शेरबहादुर दाईले पहिला चाहिँ पार्टी फुटाएर नेपाली काङ्ग्रेस प्रजातान्त्रिक लाग्नु लानुभयो म पार्टीको चाहिँ तपाईँले अघि ठिकै भन्नु म म चाहिँ जिल्लाको चाहिँ नि म सहसचिव थिएँ त्यो बेलामा खासमा हाम्रो सँगसँगै त्यति धेरै महिलाहरू नै थिएन अहिले त ए चिया उम्रे जत्तिकै उम्रिएका छन् महिलाहरू अगाडि आएको छ जागृतिमा म त मेरो बाबु बोकेर हिँडेको म एक्लै हिँड्थेँ एकजना उषा दिदी हुनुहुन्थ्यो अरू कोही पनि हिँड्दैन थियो तर पनि अहिले त धेरै आएको छ म त खुसी लाग्छ ए हामीलाई ओकाटो उनीहरूले आयो र खाइदियो भन्ने हामीलाई त्यस्तो छैन क्या राजनीति गर्ने मान्छेमा नि एकदमै नै एकदमै हामीमा फ्लेक्जिबल हुनुपर्छ भनौँ न होइन त्यस कारणले गर्दाखेरि म शेर्बा दाईको पार्टी फुटेपछि म नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको फेरि भातृ संस्था भन्छ नि त्यसलाई चाहिँ महिला सङ्घको सभापति भएर मैले उहाँलाई अब दुःखको घडीमा साथ दिनु भनेर बाइबलमा लेखेको छ नि त होइन दुःख घडीमा साथ दिने पो साथी हो त मित्र हो त असल मित्र हो दुःख घडीमा साथ दिने असल मित्र मैले उहाँ चाहिँ यहाँ पार्टी फुटाइ ल्याउनु केही चित्त बुझेन होला अब गिरिजा बाबुहरूसँग होइन अनि मैले त्यतापट्टि आएर नेपाली काङ्ग्रेस प्रजातान्त्रिक महिला सङ्घको सभापति भएर मैले उहाँलाई साथ दिएको हो राजनीति गरेको हो र त्यही बेलामा भित्रबाट आएको पास थियो मेरो अनि त्यो उद्धव कि उत्तम महत्त्व कि थाहा भएन नाम त्यस्तै उद्धव उत्तम अनि त्यो थर पनि के त्यस्तै महत जस्तो केही लाग्छ अनि उहाँ चाहिँ शैसाह हुनुहुन्थ्यो उहाँले चाहिँ पट्याएर त्यो गोजीमा छ क्या मेरो पास चाहिँ अनि म चाहिँ फेरि त्यो बेलामा अब जवान पनि थिएँ गोरी पनि थिएँ होइन अनि त्यस कारणले उहाँले मलाई त्यसो गर्नु मेरो पास त मेरो अधिकारको कुरो हो त्यो गर्नु मिल्दैन थियो नि उहाँले हजुरको पास आएकै छैन भने मैले कतिचोटि उहाँलाई रेस्पेक्ट गरेँ कि म फेरि धेरै रेस्पेक्ट गर्छु नि त एकदमै धेरै रेस्पेक्ट गर्छु अनि ने एउटा नेपाली उखान छ नि कुकुरलाई के अरे घिउ पस्दैन अनि यहाँ बाइबलले पनि भन्दछ हितोपशको छब्बिसमा के भन्दछ भने फसलको समयमा झरिपऱ्यो भने त्यो फसल कुहेर जाँदैन धानको बिटै बिटैको हुन्छ नि हो mm. कि okay, होइन भन्नुहोस् त र अनि झरी परे चाहिँ मुर्खालाई सम्मान दिनु सुहाउँदैन फसलको बेलामा झरी परे चाहिँ मुर्खालाई सम्मान दिनु सुहाउँदैन मुर्खा व्यक्तिलाई सम्मान दिँदा दिँदा नसहाएपछि मैले यसरी घोक्राइदिएँ अलिक पर्तिर नपुगेँ अनि म भित्र गएँ अनि यस्तो यस्तो भयो भनेपछि त्यो भित्रको अब कम्प्युटरमा ल्यापटपमा रेकर्ड हुन्छ नि त्यो हेरेर मेरो पास त अगाडि नै आएको छ कति दस बजे नै आइपुगेको छ त्यहाँ अनि उहाँहरूले त्यो हस्ताक्षेप से सेक्युरिटी गार्डले सुरक्षा दिन पर्साउने नि उनीहरूको अधिकारको कुरालाई त्यसरी भित्र जानै नदिने हस्ताक्षेप गर्ने भन्ने कुरो हुँदैन अहिले कतिपय ट्राफिकहरूमा पनि म देख्छु माथिबाट पढेर आएको मान्छेहरूको छुट्टै हुन्छ त्यो बिचरा प्रहरीबाट गएको मान्छेको चाहिँ के हुँदो रहेछ भने नि त्यो हाकिमलाई हेप्दा हेप्दा दबाबमा बसेर उसले त्यस्तै खालको त्यो आफूमा त्यो खालको त्यो देखाउँदो रहेछ क्या शोभावे नि अन्त यो नि अब कसैको लाइसेन्स होइन भने पैसा अलिक खान पाए हुन्थ्यो अथवा कारवाही नै गरिहाल्ने हुन्छ नि हो कि त्यस कारणले गर्दाखेरि छ भने पनि त्यो अलिकति रेस्पेक्ट गर्दाखेरि होइन हामी यस्तो हो यसरी आएको ल तपाईँको ऊ गर्नुहोस् न भन्दाखेरि अलिक नमान्ने खालको के के नै हो मेरो पावर भनेर देखाउने खालको हुन्छ नि होइन अब यहाँनिर त हाम्रो उहाँहरू त बाइबल पढेको छैन त्यो ठिकै होइन प्रशासन उसले चलाएको अरे तर अलिक नमिल्दो खालको मिल्दो खालको चला यस्तै नमिल्दो खालको हाम्रो हाम्रो पार्टी खोल्ने परमेश्वरको भक्त हो भने तर म ती सातको एक्काइसीले भने प्रभु प्रभु भन्ने मात्रै भयो क्या आज्ञा पालन गरेर वचनलाई धारण गरेर हिँड्यो भने त एकातामा आउनुपर्छ एकातामा आएपछि राष्ट्र हाँक्न सकिँदैन अहिले हामीले किन सकिँदैन मजाले नेपाली राष्ट्र हाँक्न सकिन्छ हो किनभने इसाईहरूले यतिचोटि उहाँहरूलाई यो किन क्रिसमसको बिदा देऊ किनभने अहिले सबैको बिदा हेर्नु दसैँको कति लामो बिदा दसैँको बिदा घटाउँदा हुँदैन अथवा तपाईँको क्रिसमसमा क्रिस्चियनहरूलाई सबैलाई बिदा है तिजको बिदा हुन्छ उहाँ के, के अरे महिलाहरूको के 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 हुन्छ नि महिला दिवसको बिदा हुन्छ क्रिसमस भनेको ओल्डभरि मान्नेको विधै छैन रेस्पेक्ट गरेर उहाँ कति मजाले मन्त्रीज्यू भनेर इज्जत गर्दाखेरि कुकुरलाई के अरे यहाँनिर भने चाहिँ मुर्खालाई चाहिँ नै सम्मान दिनु सुहाउँदैन अहिले क्रिस्चियनहरूले धेरै सम्मान दियो क्या यो विभिन्न पार्टीलाई अनि सम्मान दिँदा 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 उनीहरूले सम्मान नै लिएन क्या नम्रताको पनि उनीहरूले कायम राखेन है यसलाई त ए चस् गर्दा हुन्छ यिनीहरू के के पो गर्न सक्छ र परमेश्वरले नै बागडोर सम्हाल्नुहुन्छ र यो भौतिक संसारमा परमेश्वरले नै अदृश्य रूपबाट शासन गरिराख्नु भएको छ र सही समयमा पार्टीहरू खोलिने कुराहरू पनि भइरहेको छ होइन यो सही समय पनि छ किनभने सबै उहाँको समयमा हुन्छ नि त हरेक कुरोको समय छ नि त उहाँको समय बिना त केही पनि एउटा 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 भगेर पनि झर्दैन हो कि न भन्नुहोस् त तपाईँको चाहिँ नि आकाशबाट भनेपछि तपाईँको चाहिँ उहाँको समयमा हामीले अगाडि बढ्न सक्यौँ भने सबैजना एकतामा आएर अहमता छोडेर आयौँ भने राम्रो हुन्छ अनि त्यस कारणले गर्दाखेरि नेपाल सरकारको मन्त्रीहरूलाई प्रधानमन्त्रीहरूलाई गृहमन्त्रीहरूलाई शिक्षा मन्त्रीहरूलाई भएको छ त्यो सबै मन्त्रीहरूकोमा त्यो के अरे प्रतिवेदन लिएर गएको होइन र हो okay, कि no? होइन oh. नम्रतामा कुरा गर्दाखेरि त उनीहरू गरेर त देखाउँदो oh. रहेछ होइन त त्यस कारण मुर्खालाई सम्मान दिनु सुन त अनि हामीले त यो देशमा राजनीति गर्न पाउँदैनौँ के यो देशको नागरिक होइनौ यो देशमा के यो देशको बागडोर सम्हाल्न सक्दैनौ ठिक समयमा यो काम भइरहेछ त्यस कारणले गर्दाखेरि अब कति चाहिँ माओवादीलाई माथि ल्याउने पनि इसाईहरूको भोट हो खिसानहरूको भोट हो खिसानहरू यति धेरै छन् किन छैन नेपालमा धेरै छन् अहिले कतिजनाको त घर भाँडामा बस्नेहरू काममा गएको हुन्छ कहाँ कहाँ गएको हुन्छ उनीहरूको चाहिँ नै तपाईँको यो जनगणनामा नामै टिपेर लगेको पनि छैन तपाईँको त्यो पहिला पनि किसान लेखिदिनु भन्दा ए धर्मको बारेमा लेख्नु पर्दैन भनेर उनीहरूको आफ्नो माथि ल्याउनलाई लेख्नै मान्दैनन् त्यस कारणले गर्दाखेरि अब यो पार्टी एकतामा आएर हामी सबैजना गएर चाहिँ के चाहिँ पाउँछ ऊ एउटा जित्ने पनि होइन बुझ्नुहोस् है अलिअलि त्यो कि मेरो पार्टी यसो गर्दैछु इसारलाई यसो गर्दैछु भनेर त्यो अलिअलि पैसा खाने बानी भएको पो भन्छु म त यस्तो मेरो त छुचो बोली छ नत्र भने किन चाहिँ एकातामा नआउने त किन नआउने हँ कतिजना चाहिँ नि पहिले सहिद भएर गएछन् छन् आफूलाई ज्यान भोलिदान दिएको छ भने उसको भित्र कुरा त्याग्नु नसक्नेले त्यसको लागि गर्न सक्छ सा? एकतामा आउनुपर्छ सिबीले एकतामा आउनु भनेर गरेको ठिक छ सिबीमा जतिको क्षमता भएको मान्छे उहाँसँग चाहिँ भाषण गर्ने क्षमता छ छा, बोल्ने क्षमता छ छा। पार्लियामेन्टमा हाउसमा गएर पछि बोल्ने क्षमता छ छा। अरू कसको छ छा? छैन नि ए गरेर हिँड्ने मात्रै हो र नम्र मात्रै बन्ने हो र हँ सही कुरा बोल्नु पनि सक्नु पऱ्यो नि त्यस कारणले गर्दाखेरि यो चाहिँ नै मूर्खालाई सम्मान दिनु सुहाउँदैन अब क्रिस्टनहरूले पनि राजनीति गर्ने पालो आयो उहाँले हिजो के अरे सामाजिक एकता पार्टी घोषणा गर्नुभयो मलाई त एकदम गर्व लागेको छ हजुर तपाईँले चाहिँ एकदमै स्पष्ट धारणा राख्नुभयो हिजो सिबी सरले पनि त्यस्तो कुराकानी गर्दै हुनुहुन्थ्यो पन्ध्र वर्षसम्म हामीले धेरै प्रयास गर्यौँ हामीले नम्यौँ नम्र बन्यौँ हामी विभिन्न राजनीतिक पार्टीहरूलाई पनि हामीले साथ दियौँ र हामीले उनीहरूबाट साथ खोज्यौँ तर आखिरमा गएर जहिले पनि धोका दिने क्रिस्चियनहरूलाई क्रिस्चियन सङ्घ संस्थालाई जहिले पनि धोका दिने पैसा मजाले खाने शिक्षा मजाले लिने तपाईँको डोनरहरूको पैसा मजाले लिने नेपालले होइन उप विभिन्न सुख सुविधाहरू मजाले ग्रहण गर्ने हजुर अनि पछि अन्तमा गएर चाहिँ फेरि क्रिस्टियनहरूलाई धोका दिएको घटनाहरू हाम्रोमाझ आइरहेको छ कतिचोटि तपाईँको बम हानेको घटनाहरू छ तपाईँको चाहिँ क्याथोलिक चर्चमा बम हानेको घटनाहरू घटाएको छ क्रिस्टियनहरूमाथि चाहिँ बन्दुक हानेर आक्रमण गरेको घटनाहरू पनि घट्यो प्रेम आले के गर्यो यो वर्ष देखिहाल्नु भयो हाम्रो शिवी गताज्यूलाई चाहिँ उहाँले एक प्रकारले अप्रत्यक्ष रूपमा एक्टाइ गर्नुभएको थियो धेरै समयसम्म उहाँलाई कुराउनु भयो कुसकेपछि पनि उहाँसँग एकचोटि फेस टु फेस सामले सामे हुँदाखेरि उहाँले राम्रोसँग व्यवहार गर्नु भएन र त्यो हुँदै गर्दाखेरि चाहिँ एक, एक, गर एक प्रकारले अब यसरी नहुने रहेछ हद पार भयो नि त सङ्घ संस्था मात्रै खोलेर त हुँदैन रहेछ खालि मानव तपाईँको अधिकार अथवा तपाईँको चाहिँ एक प्रकारले खालि वेलफेयर मात्रै गरेर नहुने रहेछ क्या राम्रो व्यवहार मात्रै देखाएर अब एउटा चाहिँ संयन्त्रमा जान पर्ने भयो सबै नीतिको माउ चाहिँ राजनीति हो भन्ने प्रकारको विचार हाम्रो सिबी गदाज्यूले ल्याउनु भयो एकदमै सही यो सही तपाईँले जुन भन्दै हुनुहुन्थ्यो अघि सिबी गदाज्यूले चालेको पाइला चाहिँ सही हो भन्दै हुनुहुन्थ्यो यो हुन पनि सक्छ अरूले पनि त पाइला चालिरहेका थिए तर के अब सिबी गदराज्यू पोलिटिकल पार्टीमा गएर समाज एकता पार्टीको अध्यक्षता गर्दै गर्दाखेरि उहाँले विभिन्न व्यक्तिहरूको लागि विभिन्न समुदायको लागि अधिकारको माग गर्दै गर्दाखेरि गर्दा जुन व्यवहार उहाँप्रति गरिएको छ फेरि उहाँप्रति गरिने छ कि छैन किनभने सानो पार्टीलाई त ठुलो पार्टीले जसले मिल्ने गरेको छ अब हाम्रो शिविगद्राज्यूको पार्टी त छ तर त्यो त मूलधार पार्टीहरूभन्दा धेरै सानो छ नि त अहिले पनि तपाईँको चाहिँ थ्रेस होल्ड नभएको भन्ने घटनाहरू आइरहेको छ अहिले वान हन्ड्रेड एट्टी नम्बरमा छ यो पार्टी होइन अनि यसमा अलिक धेरै सङ्घर्ष गर्न परिरहेको छ के अब शिवी गद्रज्यूको बोली बिग्छ त उहाँ पार्टीमा आइसकेपछि त्यो कुरा पहिला चाहिँ अब महासङ्घको अध्यक्ष हुँदाखेरि पनि धेरै उहाँ पे पेलानमा पर्नुभयो र अब अहिले यो राजनीतिक पार्टीमा आइसकेपछि के उहाँको बोली झन् प्रखर बन्ला त सुन्ला त सरकारले भन्ने कस्तो इच्छा छ तपाईँको यो चाहिँ उहाँको सुन्छ कि सुन्दैन उहाँको सुनाइ हुन्छ कि हुँदैन हाम्रो समुदायको सुनाइ हुन्छ कि हुँदैन त सानो दलहरूको mm. सुनाइ हुन्छ कि हुँदैन अब विभेद नपरेका जातिहरूको चाहिँ सुनाइ हुन्छ कि हुँदैन नि त हुन्छ धन्यवाद यो किनभने नि अब संसार हो नि त यो त होइन उहाँ खिर्सनमासँग पेलानमा हुनुहुन्थ्यो यस्तो दुःख भयो दुःखै गर्ने हो नि त संसारमा काम गर्ने हो नि त होइन काम गर्न त कहाँ पो सजिलो छ र कहीँ पनि सजिलो छैन नि जति हामीले हेर्छौँ एमालेमा केपी शर्माज्यूलाई सजिलो छ ओलीज्यूलाई होइन जस्तो लाग्छ यता नेपाली कङ्ग्रेसको चाहिँ शेरबार देवाज्यूलाई कति सजिलो छ भन्ने लाग्छ नि आफ्नै पार्टी पार्टी आफ्नै पार्टीभित्र पनि यो राजनीति आफ्नो आफ्नो आन्तरिक द्वन्द त हुन्छ नि होइन अब समुद्र राजनीति भनेको एउटा समुद्र हो समुद्रमा चाहिँ नि कति समुद्रले फोहोरहरू बगाएर लान्छ कति व्यक्तिहरू त्यहाँ चाहिँ नि पौडिँदा पौडिँदै पौडी नसकेर मर्छन् होइन एउटा हामी पौडी खेल्ने क्रममा धेरै लाखौँ मान्छे त्यहाँ छौँ होइन एउटा समुद्रमा देख्छौँ नि हामीले होइन अब जो पौडेर चाहिँ नि सफल व्यक्तिले त पारिपट्टि पार गरेर जान्छ नि त होइन र त पौडी क्रममा त धेरै गाह्रो हुन्छ नि है राजनीति भनेको चाहिँ एउटा समुद्रमा हाम फालेर पौडी जस्तो हो क्या हो कि नभर्नुहोस् त बगार लान्छ कि डुबिन्छ कि मरिन्छ कि पारे तरिन्छ है त्यस कारणले गर्दाखेरि यो राजनीति भनेको समुद्र चर्खेपिङ पनि हो कहिले माथि हुन्छ कहिले तल कहिले बिचमा लेबलमा हुन्छ अनि माथि जानुबित्तिकै सम म चाहिँ अह भनेर धेरै भाव खोज्ने भयो नि त हाम्रो अरू पार्टीका मान्छेहरू होइन अनि हजुरभन्दा पनि भेट नदिने होइन अनि त्यहाँदेखि पर्खाइराख्ने यो यो चाहिँ शोषण प्रवृत्ति हाबी भयो क्या उहाँहरूको चाहिँ नि मन परेकोलाई चाहिँ अँ भनेर तुरुन्तै भेटिहाल्ने आफ्नो कार्यकर्ताहरूलाई चाहिँ अनि यहाँ त महान व्यक्तिहरू पनि होला नि त कृष्ण जगत्मा त छैन नि त परमेश्वर महान हुनुहुन्छ परमेश्वरको ज्वानहरू सबैजना महान हो त्यस कारणले गर्दाखेरि कता कता वरिष्ठ व्यक्तिहरू आएको होला ए कृष्ण भनेर हेर्ने उनीहरूको त्यो क्या यो माइन्ड नि सोचाइ भयो क्या एकदम त्यो सङ्कुचित निसङ्कुचित विचारले गर्दा आफैको उहाँहरूले नै आफूलाई तल पारे क्या आफ्नै आप आफूले आफूलाई नै त्यस कारणले गर्दाखेरि रेस्पेक्ट दिनु एउटैले एक एक्लै अर्कालाई रेस्पेक्ट दिनु जान्नु पर्दैन अनि जानेन नि त उनीहरूले त्यस कारणले गर्दाखेरि तपाईँको त हामी त भन्छौँ ए सानो बगाल नटराहु बाइबलले भन्दैछ होइन त्यस कारणले हामी त कहाँ सानो दलहरू त अनि हाम्रो पार्टीहरू त ठुलो ठुलो दल हो नि परमेश्वर हामीसँग हुनुहुन्छ तर हामी त परमेश्वरमा कहाँ छ कि छैनौँ मेन कुरो हामी चाहिँ पहिला परमेश्वरमा बस्नु पऱ्यो क्या परमेश्वरमा बसेर अडिएर काम गरौँ भने पनि तपाईँको हेर्नुहोस् त त्यहाँनेरि चाहिँ नि तिन सयजनाले कुकुरले जस्तो पानी चाटेर हजारौँ मान्छे फिर्काइदिएर लाखौँलाई जितेको कुरा छैन गिरन खोलामा हजुर त्यस कारणले देश हाँक्ने उमा छौँ यस कारणले गर्दाखेरि अब उहाँ सिबीसँग चाहिँ नै विभिन्न अन्तर्राष्ट्रको राजदूतहरूसँग बोल्ने ल्याएर मिलाउने होइन अब हाम्रो आफ्नो पार्टीलाई नै अगाडि हाँकेर लानु सक्ने त्यो दर्शन भिजनहरू त्यसमा लिने र एक सल्लाहमा के अरे हितो उपदेशमा भन्छ नि मानिसले चाहिँ एक अर्कामा अब समाजदारी व्यक्तिले चाहिँ सल्लाह खोज्नु अरे क्या सल्लाह खोजेर अगाडि बढ्ने उहाँको छ अब अरू के छ मै जान्ने अरूको सल्लाह नसिन्ने मै जान्ने अरू लियो अनि फेरि आफूलाई अरूबाट सल्लाह चाहिँ लियो अनि आफैलाई मै जान्ने भनेको छ तर उहाँले <laughs> चाहिँ अरूलाई पनि यसरी अगाडि लगाएर अनि आफूले नजाने कुरालाई पछाडि बसेर पनि अगाडि बढिरहेको मैले अहिलेसम्म देख्छु है अब सबै मान्छेको हेर्नुहोस् मान्छेमा उनान्सै सबै कुरो मान्छेमा राम्रो हुँदैन किनकि के त मान्छेमा खोट हुन्छ नै बाहेक सिद्ध र सुन्दर असल कोही पनि छैन होइन तर पनि उहाँमा त्यो गर्ने कुरो चाहिँ क्षमता छ क्या हामीले त हेर्नुभयो त समाजलाई बढाएर लाने हेकामा अलिकति अहिलेसम्म गरिरहेको कुरो त म त राम्रो देख्छु होइन र अझै पनि उहाँले चाहिँ अब अरू पार्टी जस्तो चाहिँ नै अलिकति आफ्नो केही केही भयो भने आफ्नो फुत्ता छोडेर आफू मात्रै हुन्छ नि अहिले विजय गच्छेदारहरू कुन पार्टीमा जाने घरि काङ्ग्रेसमा आउने घरि कता जाने आफूलाई क्या उ गर्नलाई हुन्छ नि होइन त्यस्तो गर्ने अनि त्यहाँदेखि यहाँ पर चाहिँ परमेश्वरमा आफू आएर काम गर्यो भने माथि यो ठुलो पार्टी हुन्छ देश हाँक्ने पार्टी हुन्छ यो अन्तर्राष्ट्रियले नै सहायक सहयोग गर्छ अरू पार्टीलाई पनि गरेको छैन अन्तर्राष्ट्रले गरेको छैन गर नेपाल दुई ढङ्गको तरुल भन्छ नि होइन अनि अन्तर्राष्ट्रियले सहायता नगरी केले चाहिँ अगाडि बढे त ए हाम्रो देशमा हामी भन्ने कुरा बाहिर हो एउटा चाहिँ छिपेर नीति चाहिँ बाहिर देखाउने हो कति अब यो हाम्रो समाज एकता पार्टीमा जुन विवादित विषय छ त्यसमा पनि हामी अलिक छलफल गरौँ हजुर जस्तो तपाईँले अघिल्लो पालि के भन्नुभएको थियो भने कुनै पनि देशमा धर्मको राजनीति चलेको थिएन भन्नुभएको थियो इसाईको पनि इसाईको पनि राजनीति चल्दैन भन्नुभएको थियो इसाई धर्म पनि राजनीति टिक्दैन जस्तो तपाईँले साराङसँग कुरा निकाल्नु भएको थियो अब यो पार्टीलाई तपाईँको चाहिँ विभिन्न इसाईहरूले पनि अनि गैर इसाईहरूले पनि यो त एउटा क्रिस्चियन पार्टी है भनेर हेरिरहेका छन् अब हामी सिवी गद्राजी एउटा क्रिस्चियन भएको कारणले गर्दाखेरि र उहाँले अध्यक्षता गर्नु भएको कारणले गर्दाखेरि यो चाहिँ एउटा क्रिस्चियन पार्टी हो भनेर हेर्न थालिसके उनीहरूको नजर त्यस्तो हुन थालिसक्यो जबकि अरू पार्टीहरू पनि अरू मानिसहरूले चाहिँ चलाइरहेका छन् जस्तो माओवादी हेर्नुभयो भने कम्युनिस्टका पार्टीहरू हेर्नुभयो भने समाजवादीका पार्टी हेर्नुभयो भने त्यसै गरी तपाईँले यतापट्टि हाम्रा कङ्ग्रेसको पार्टी हेर्नुभयो भने होइन राप्रप्राको पार्टी हेर्नु भने यो चाहिँ बुद्धिस्टले पनि होइन मुस्लिमले पनि होइन क्रिस्चियनले पनि होइन सिखले पनि होइन बाइले पनि होइन तर छत्र एक छत्र राज्य कसको भइरहेछ हिन्दूको भइरहेछ अनि त्यसमध्ये अहिले यो क्रिस्चियन पार्टीहरू मौलाउँदै गर्दाखेरि जसले चाहिँ किन क्रिस्चियन पार्टी भन्यो भन्दाखेरि चाहिँ क्रिस्चियन व्यक्तिले अध्यक्षता गरेको कारणले गर्दाखेरि वास्तवमा त्यहाँ त अरू व्यक्तिहरू पनि छन् हिन्दूहरू पनि छन् तर एउटा क्रिस्चियन चाहिँ अध्यक्षतामा हुने बित्तिकै यो चाहिँ क्रिस्चियनको पार्टी भन्ने भनाइहरू हाबी हुँदै आएको छ अब यस्तो माहौलमा किनकि बहुसङ्ख्यक त अब हिन्दू छ भन्ने भनाइ छ बुद्धिस्ट छ भन्ने भनाइ छ यस्तो माहौलमा हाम्रो सिबी सरको अथवा अरू क्रिस्चियन व्यक्तिहरूले अध्यक्षता गरिरहेको पार्टीहरू बुझेँ तपाईँको हिजोको त्यो अलिकति मैले सुन्न चाहिँ पाएँ छुइनँ अलिकति बिहान थोरै मात्रै सुनाएको थिएँ एकल मैलाहरूलाई पनि के के गर्ने अनि त्यहाँदेखि पछाडिएको वर्गहरूलाई खै के के गर्ने भन्ने यहाँनिर त बाइबलको कुरा त लादेको छैन नि त कसरी क्रिस्चन पार्टी भयो हो अब होइन यो चाहिँ नि तपाईँको चाहिँ नि लट खिर्सनै खिर्सान पार्टी नै भए पनि त खिर्सानहरूले त लगेर हरेक बाढी पहिरोहरूलाई पनि दिएको छन् हौ अनि त्यहाँदेखि हरेक त्यो महामारीको बेलामा नै दिएको छ हौ त्यो कुकुन पार्टीहरूले चाहिँ सिन्धुपाल्चोकमा लग्यो नि के अरे त्यो टेनहरू लग्यो होइन यस्तो टेनहरू जस्ताको का पाताहरू काठमाडौँमै फिर्काएर लिएको छ त्यो भाइहरूले हुन्छ नि एउटा एउटा सानो सानो संस्था एनजिओहरू खोल्छ नि होइन अनि मागेर लाने गर्नेले उनीहरूले फिर्काएर लिएको छ संसारको मान्छेको भनेको त्यो हुन्छ तर हाम्रो त जहाँ लग्यो त्यहाँ दिएर आएको छौँ नि हजुर अनि खिर्सानहरूले त दिएको छ नि खिरसानको शिक्षा राम्रो छ खिसानहरूले चाहिँ दिने ठाउँमा दिएको पनि छ झुट बोलेर हिँड्दैन होइन सबै ठाउँमा त्यस कारणले गर्दाखेरि राष्ट्रै त झन् राम्रो अब यो चाहिँ नै भ्रष्ट चारले चाहिँ नै गाजिराकोमा मुक्त राष्ट्र बनाउनु खोज्ने आउने व्यक्तिहरूलाई त तपाईँको चाहिने जनताले भोट दिने एकचोटि हेरौँ न त भनेर जसरी माओवादीलाई दिएको थिएँ नि त्यो बेला त एमाले र काङ्ग्रेसको मात्रै मान्छे छ भन्थ्यो नि मान्छेले होइन देखाइदियो नि अब औयो भएन एमालेसम्म दिक्कै भयो काङ्ग्रेससँग पनि दिक्कै भयो अब छैन माओवादीबाट नि दिक्कै भयो भन्ने व्यक्तिहरू पनि कोही कोही गाउँमा छन् काङ्ग्रेसको त खुङ्का काङ्ग्रेसकै भइहाल्यो एमआलएकै एमएलएकै भइहाल्यो उनीहरू कतै दायाँ बायाँ चल्दैन हो कि न भन्नुहोस् न भोट दिने त जनता हो नि त गाउँको साधारण नेताहरू पनि नेता काङ्ग्रेस काङ्ग्रेसै एमालेको एमाले हुन्छ भोट दिने त व्यक्ति भयो नि त्यो व्यक्तिको सोचमा भर पर्छ परमेश्वरले त्यो हृदयलाई चेन्ज गरिदिनुहुन्छ है यसलाई देखि कहाँ थोरै छ र धेरै पो देख्दैछु म त अहिले त दिन प्रतिदिन तर हिजोको कार्यक्रममा तपाईँले हेर्नुभयो भने हजुर त्यहाँ अधिकांश सहभागिता चाहिँ क्रिस्टियनहरूको भएको थियो अनि जो गेस्टहरू थिए पाहुनाहरू थिए जो चाहिँ अतिथिहरू थिए त्यहाँ आएका थिए उनीहरूले पनि हालै लु जेमिसी भन्दै क्रिस्टियनहरूलाई अभिवादन गरेको र त्यो अभिवादनको अभिवादन फर्काएको कुरा पनि त्यहाँ भइरहेको थियो हजुर त्यस्तो माहौलमा चाहिँ अब सन्देश कस्तो गयो भन्दा यो चाहिँ क्रिस्टियनहरूको पार्टी हो भन्ने सन्देश गएको हामीले देख्यौँ हिजो किनभने अब आङ्काजी सरले पनि तपाईँको चाहिँ जयमिसी नै भने अरू हाम्रो मुस्लिमबाट आउनुभएको प्रतिनिधिहरूले पनि अथवा त्यस्तै समूहका मानिसहरूले पनि जय जयमिसी हालिलुए भनेकै सुनियो त्यस्तै गरी विभिन्न पत्रकारहरू पनि समावेश <laughs> थिए त्यहाँ पनि जयमिसी भनेकै त्यसरी चाहिँ त्यहाँ चाहिँ एक प्रकारले चाहिँ अभिवादन गरेको देखियो यसो हेर्दाखेरि अब यो चाहिँ क्रिस्चियनको पार्टी हो यो क्रिस्चियनले पनि राजनीति गर्न लाग्यो भन्ने सन्देश गएको जस्तो पनि भइरहेको छ यस्तो छ नि त अन्त्यको समयमा प्रभुले हजार वर्ष राज्य गर्न आउनुहुन्छ नि संसारमा होइन अनि प्रभुको चाहिँ नै अब जय होस् हलेलुया भनेको त प्रभुको महिमा गरेको हो त यो सुसमाचार सुनाएको यो त यो त अब कसले त्यसरी त्यत्रो काम गर्नु सक्नु सक्थ्यो होला नै शिव गगतराजद्वारा पार्टी चाहिँ नै हिजो उद्घाटन गरेर त्यो भनेको त राम्रो लाग्यो मलाई होइन हलेलुवा जयमसी जो प्रभु इसुकृष्ठको जय होस् भनेको सुसमाचारै कार्य त भयो नि होइन ध्यान किसानहरूले त प्रवेश गिल्ला माझ र मुक्ति चाहिँ प्रवेश कृष्ण छ भन्ने कुराहरू उहाँहरूले नि त बुझिसकेको छ अहिले विभिन्न युट्युबबाट फेसबुकबाट विभिन्न पेजहरूबाट होइन बुझिसकेका छन् अब है अब सुसमाचार चाहिँ राज्यको कुना कुनासम्म पुगिसक्यो होइन अब प्रभुको राज्य गर्न त प्रभुकै जनहरूले नै पृथ्वीमा नि राज्य गर्न गर भनेको छ नि त बाइबलमा होइन गर्न सक्छ नि त अनि यो त एकदम आत्मिक राज्य नि संसारिक राज्य नि मसालाई परमेश्वरले सिकाउनु भएको छ नि हो कि न भन्नुहोस् अनि संसारिक राज्य पनि आउने कुराको चाहिँ नै एउटा यो, यो राम्रो न के अरे नतिजा हो भनौँ न हजुर तपाईँले त्यो भन्दै गर्दाखेरि जस्तो उदाहरणको लागि हिजो त्यस्तै आस्थाको कुरा बढी आउन थाले क्या त्यहाँ हुन त शिव गदाजीले आस्था एउटा कुरा हो राजनीतिक पार्टी एउटा कुरा हो भन्दै त हुनु त्यो भनेर चाहिँ उहाँले स्पष्टीकरण दिँदा दिँदै पनि त्यहाँ चाहिँ अलिकति आस्थाको कुरा बढी झल्कियो त्यहाँ यो पार्टीले चाहिँ क्रिस्चियनकै लागि बढी वकालत गर्छ भन्ने टाइपको त्यहाँ अरूले सन्देश दिँदै थिए जस्तो उदाहरणको लागि हिजो सुब्बा सुब्बा सरले र आङ्काजी सरले के भने अब यो पार्टीको झन्डाको चिह्न अथवा यो पार्टीको चिह्न चाहिँ गिटार हुँदैन तर क्रुस हुनु पर्यो भनेर उनीहरूले जोड दिँदै थिए ए अनि यदि तिमीहरू क्रिस्चियन भइदियो भए क्रुस राख्न किन डराएको जबकि राप्रपाको पहिलाको अध्यक्षता गरिरहेको कमल थापाले चाहिँ गाई राख्न सक्छ भने यो पार्टीले किन क्रुस राख्न सकेन त आफ्नो आस्थाबाट किन डरायो त सास किन देखाउन सकेन भन्ने एक प्रकारको त्यो आवाजहरू आइरहेको थियो त्यो माइकबाट त्यो पुलपिटबाट त्यो पोडियमबाट त्यो डे भनौँ न ड्यासबाट यो कस्तो लाग्यो त हजुरलाई यो क्रुस राख्नुपर्छ त त्यहाँ पार्टीको चिह्न सुहाउँछ हुन्छ म तपाईँलाई धेरै धन्यवाद यसको लागि अनि अब, अब चाहिँ नि क्रुस राख्नेमा अनि गिटार राख्नेमा अनि यो शिवगदराजजीले चाहिँ अब यो पार्टी चाहिँ नि राजनीति चाहिँ धर्म चाहिँ व्यक्तिले मान्ने आफ्नो आस्था आफ्नो ठाउँमा छ तर यो पार्टी चाहिँ राष्ट्रको लागि हो र नेपाली जनताको लागि हो भनेरले भन्नु भएन त भनेपछि तपाईँको धर्म त कम्युनिस्टहरूले अफिम भन्छ त उनीहरूै झन् धेरै त्यहाँनिर चाहिँ नि उहाँ जोखाना हेराउनु के के हेराउनु होइन ज्योतिष हेराउनु गइरहेको हुन्छ अनि उनीहरूले चाहिँ नि धर्म कर्मको पूजापाठ गरिरहेको हुन्छ अफिम भन्नुहोस् त मान्दै मान्नु नहुने नि त कम्युनिस्टले हो कि न भन्नुहोस् त ल काङ्ग्रेस त आस्ति गरेँ ल ल हामी त राजनीति गर्ने भयो म कुनै धर्म मान्दिनँ भन्छ तर आस्तिक त हो नि त होइन अफिम त भनेको छैन नि त भनेपछि उसले ल एउटा हिन्दूले हिन्दु मानिरहेछ काङ्ग्रेसको एमा किर्सनले किर्सनै एमाले एमाले भनेपछि त्यो त व्यक्तिले मान्ने कुरो हो तर राजनीति गर्ने भने चाहिँ देशको लागि कस्तो किसिमको नीति नियमहरू ल्याउने होइन राष्ट्रलाई अरूकै राष्ट्रको लेभलमा चाहिँ नि अहिले दक्षिण कोरिया कति माथि पुग्यो विकासमा होइन अमेरिकाको लेभलमा चाइनाको लेभलमा पुर्याउने कुरो हो नि त यो त राष्ट्रलाई गर्ने कुरो हो नि त नीति होइन राष्ट्रलाई चाहिँ उँभो लाने उँ हाँक्ने हो नि त धर्म भनेको आफ्नो आस्था हो भनेर उहाँले भन्नुभएको थियो सही कुरा हो वास्तवमै अब यो झन्डाको बारेमा भन्नुपर्दा चाहिँ किन करस नै राख्दाखेरि साहसी हुने गिटार राख्दा साहसी नहुने होइन क्या सबैलाई आगो चाहिन्छ आगोमा भात पकाएर खानुपर्छ है आगो त्यो पवित्र आत्मा नि भन्छ नि होइन त्यस कारणले गर्दा तिमीहरूको आगो तिमीहरूको अन्न आगो आगो पा आगोमा आशिष नि पानी पनि परमेश्वरले दिनुभएको एउटा अनुग्रह हो एक दिन हामीले परमेश्वरको अगाडि एक दिन जन्मने एक दिन मर्ने हो यो संसारमा धेरै अकुत सम्पत्ति कमाएर नि के गर्ने परमेश्वरको अगाडि खा, हामी खडा हुँदाखेरि सारा संसार हात पारे पनि आखिरी आत्मा चाहिँ प्राण चाहिँ नरक गयो भने के लाभ भयो र मानिसलाई होइन ना? त्यस कारणले गर्दाखेरि कुरुसै राख्न साहसी हुने, हुने गिटार राख्दा साहसी नहुने आगो राख्दा साहसी हुने भन्ने कुरो पनि छैन र बलिरहेको आगो यस्तो पारक पाउँछ नि त्यो आगो राख्दा झन् राम्रो हुन्छ किनभने किनभने ठिकै छ उहाँहरूले भन्नुभएको अब विभिन्न देशको झन्डा पनि क्रुसमा छ रेड क्रसको साइन पनि क्रुसमा छ मेडिकल अब हुन्छ नि यस्तो यो केमिस्ट्री यो औषधि औषधी पसलहरू पनि तपाईँको क्रस नै छ होइन क्रुसको चाहिँ नि एउटा चुनाव चिन्ह क्रुस राख्दा पनि राम्रै हो गिटार राख्दा पनि राम्रै हो आगो राख्दा पनि राम्रै हो मलाई त जुन राखे पनि त्यस्तो फरक परेको छैन किनभने तर उहाँहरूको आफ्नो आस्थाले गर्दाखेरि हाम्रो प्रभुले चाहिँ क्रुसमा बलिदान दिनुभएको क्रुसै राख्नुपर्छ भन्ने उहाँहरूको त्यो एउटा आफ्नो मर्जीको कुरा उहाँले गर्नुभयो त्यो पनि राम्रो छ हजुर अब यसो प्रभु क्रुसमा त टागिनु भएको होइन नि त उहाँले त काँडाको मुकुट पनि लाउनु भएको थियो भालाले उहाँको कोकामा चाहिँ घोपेको थियो क्रुसमा त टाग्यो भए त केही पनि हुनेवाला थिएन नि त तर त्यहाँ त उहाँलाई धेरै भएको थियो उहाँको कपडा पनि लिएर चाहिँ तपाईँको चाहिँ बाँडफाँड गरिएको थियो उहाँलाई नाङ्गै तपाईँको चाहिँ हिँडाइएको थियो धेरै छ नि त तर अहिले चाहिँ क्रिस्टियनहरूमा पनि कस्तो छ भने खालि क्रुसमा मात्रै बढी ध्यान दिने होइन अब यसो प्रब्लम त संसारको थुमा पनि भनिहा छ भेडा पनि राख्न सक्छ नि त हामीले भेडा भेडा पनि राख्न सकिन्छ नि त चिन्ह त किन चाहिँ खालि क्रुस त राख्ने एक प्रकारको जोड त्यस्तो पनि आयो अब एक प्रकारले फेरि अब क्रुस चाहिँ किन राख राख्नुपर्ने हो भन्ने तर्क चाहिँ के छ भन्दाखेरि क्रुसले चाहिँ क्रिस्टियनिटीलाई जनाउँछ भन्ने अनि अब आङ्काजी सर र सुबा सुब सु सु सरले चाहिँ यो चाहिँ एउटा क्रिस्टियनको आस्थाबाट जन्मेको एउटा पार्टी हो त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ क्रुस हुनुपर्छ जस्तो खालको सन्देश हिजो गयो त्यहाँ जनमानसमा त्यस्तो खालको सन्देश गयो अनि त्यहाँ अनि यो क्रुसमा चाहिँ उहाँहरूको चाहिँ अब एउटा कुरा आफ्नो त्यसरी गयो आङ्काजीजीको र सु डाक्टर सुबा भन्नु भएन तपाईँले अब तपाईँको चाहिँ नि यहाँनेरि अब शिव गदराजीले चाहिँ गिटार राख्ने भन्ने कुरा ल्याउनु भएको होला होइन अब यो त राष्ट्रको पार्टी हो राज्य राज्यलाई चाहिँ निकास दिने कुरो अब अब, आ, निकास मा, हो अब यहाँनिर चाहिँ भोट त तपाईँको क्रुस देखेपछि अब कृषानलाई मात्रै राजनीति गर्ने कृषणलाई मात्रै निकास दिने होइन नि त कृषानहरू देशमा माथि टप लिडरमा पुग्यो भने चाहिँ नै सबैजनालाई चाहिँ नै स्वतन्त्र गराउँछ क्या सबैजनालाई आशिष आउँछ क्या सबैजनालाई चाहिँ नै तपाईँको समान दृष्टिकोणमा हेर्छ क्या सानो जाति पनि होइन ठुलो जाति पनि होइन समान रूपमा क्या यहाँ त महिला पनि होइन सुन्नु पुरुष मात्रै पनि होइन हो कि होइन भन्नुहोस् त त्यस कारणले गर्दा कति महिला महिलाको नै आफ्नो पीडा छ ए पुरुषले हामीलाई दबाब गर्यो फेरि अर्को यहाँनिर जातिको नि समस्या छ ए ठुलो जातिले हामी सानो जाति बनायो हो कि होइन भन्नुहोस् त त्यो कुनै कुरा हुँदैन समान रूपमा सबैलाई निकास दिएर जाने कुरो उँभो उकास्ने कुरो हुन्छ यहाँनेरि त्यस कारणले गर्दाखेरि अब राष्ट्रको पार्टी हो राष्ट्रको पार्टी हुनको लागि चाहिँ नै गाउँमा सबैजनाले भोट लिनको लागि क्रुस चिन्ह देखेर नदिने पो हो कि गिटार देख्दा चाहिँ अब यो त ओल्ड बडी गिटार बजाइन्छ सबैको फेभरेट गिटार होइन जहाँ पनि अहिले गीत गाउनु परोस् त संसारले नि गिटार बनाउँछ किसारले नि बनाउँछ के त त्यो गिटार राख्दाखेरि चाहिँ सबैको प्रिय भएर त्यसमा भोट देला कि भन्ने उहाँको आफ्नो धारणाहरू होला यस कारणले गर्दाखेरि तपाईँले भने जस्तो भेडा राख्न पनि सकिन्छ मैले भने जस्तो आगो राख्न नि सकिन्छ आगोमा सबैले भात पकाएर खान्छ आगो छैन भने के खान्छन् होइन आगो पो म त झन् राम्रो भन्छु भेडा पनि राम्रो मासु खान्छन् सबैले होइन अनि त्यहाँदेखि अब यहाँनिर चाहिँ नि कमल थापाले गाई राख्यो भनेर रा। हामीले कुरुसै राख्नु भन्ने छैन एउटाले चाहिँ नि अब के राख्यो भनेर अर्कोले के राख्नु भन्ने पनि छैन होइन त्यस कारणले गर्दाखेरि चाहिँ नै यो गर्दा साहस हुने यो राख्दा दुहास दुसाहस कमजोर हुने भन्ने कुरो पनि छैन त्यो व्यक्तिको सोचाइ हो होइन यसमा चाहिँ नै आफूलाई कुन इच्छा लाग्छ अब त्यो राख्दाखेरि ठिकै हुन्छ अब हामीलाई हँसिया राख्दा पनि हुन्छ हँसियाले हरेक कुरो काट्नुपर्छ नि होइन त्यो काट्ने छैन भने त केही पनि हामीले ल्याउन सक्दैनौँ के भयो त जे रा हँसिया राख्यो भने राम्रो तरुवा राख्यो भने राम्रो दुई धारा तरुवा राख्यो भने राम्रो आगो राख्यो भने राम्रो आ, भेडा राखे नि राम्रो हँसिया राखे नि राम्रो होइन हँसिया र रा हटाउ राखे नि राम्रो रुख राम राखे नि राम्रो का घाम राखे नि राम्रो जुन चिन्ह मिल्छ तारा राखे नि राम्रो जस्तो हिजो त्यत्रो अब राष्ट्रिय प्रग प्रतिष्ठान सभा हलमा त्यो त अब अहिलेसम्म कुनै पनि क्रिस्टियन पार्टी त्यस्तो वृहत रूपमा कार्यक्रम गर्न सकेको छैन नि हजुर त्यस्तरी चाहिँ यो सामाजिक एकता पार्टीले त्यो कार्यक्रम गर्दाखेरि अलिकति चहल पहल चाहिँ भएको छ इसाई जगतमा र गैर इसाई जगत होइन यसो हेर्दै गर्दाखेरि जुन चाहिँ अहिले हेर्नुभयो भने विभिन्न इसाई पार्टीहरू इसाई पार्टीहरू त नभनौँ जसलाई चाहिँ अध्यक्षता गराउनु भएको छ इसाईहरू एकचोटि त्यो भल आएको जस्तो लागेन बाढी आएको जस्तो लागेन त्यो पार्टीहरूलाई यही कुरो अब समाज एकता पार्टीको अगाडि यी पार्टीको केही कुरा लाग्छ त अब कि कि लाग्छ भन्नाले अब यिनीहरूले चाहिँ सक्छ नि त प्रतिस्पर्धा गर्ने हो भने सामाजिक एकता पार्टीसँग जनजागरण पार्टी र आमूल परिवर्तन मस्या पार्टीले प्रतिस्पर्धा गरेर चाहिँ उछिन्न सक्छ त अब यो पार्टीले यस्तो म भन्छु के भने यहाँबाट किनभने हिजोको कार्यक्रम त भला आएको त लाग्यो नि त होइन यो त हिजोको पार्टी उद्घाटनले त नि के अरे सामाजिक एकता पार्टीको उद्घाटनले त अरू पार्टीलाई पनि भल आइरहेछ मैले देखेको दर्शन चाहिँ त्यो किसानहरूले अब पार्टी खोलाउँ ह भनौँ न अस्तिसम्म त उनीहरूलाई गनेकै थिएन नि त न त जाना जागरणलाई गर्नुहोस् न त मसियालाई गर्नुहोस् गनेकै थिएन क्या त्यो राजनीतिमा परमेश्वरले हरेकलाई दान वरदान दिएर पठाउनु भएको हुन्छ क्या जस्तो वरदान छ नि त्यो वरदान अनुसार हिरो भने पो सफल हुन्छ त ऊ वरदान बिना त्यत्तिकै गर्छु भनेर हुँदैन के हिजो चाहिँ वरदान सहितको देखियो क्या त्यो उद्घाटनमा चाहिँ होइन हो कि न भन्नुहोस् त धेरै मान्छे अरू अनि हँ एमालेको मान्छे न हँ भन्ने भयो काङ्ग्रेसको नै हँ ल इसाईहरूले पनि पार्टी खोले उनीहरूलाई ढुकढुक भएको छ किनभने त्यो पार्टीहरूलाई पहिल्यै एमआलएलाई पनि इसाई अब किनभने मुस्लिम सङ्घ छ सा, महिला सङ्घ छ अनि इसाई सङ्घ चाहिँ किन नहुने गर न भनेको नि त हामीले उनीहरूमै टाँसिएर रहनको लागि भोगेन भन्नु त अनि कान अनि किसानहरूको लागि नि यो निकास हामीले दिउँ न कृषिमा सुविधाहरू दिउँ न किन नदिने दिनुपर्छ नि भनेर त्यहाँ बस्ने किसानहरू राजनीति गर्नेहरूले त भनेका थिए नि त कानमा तेल हालेन त उनीहरूले हँ राज हो अघि तपाईँले भन्दै हुनुहुन्थ्यो सुरुमा सङ्घ संस्थाले मात्रै नहुनेर छ भनेर खोले सङ्घ संस्था भनेको सिडिओको अन्डरमा हुन्छ क्या सिडिओको ठुलो मान्छे हो त जिल्लाको अनि सिडिओको अन्डरमा हुन्छ त्यो सङ्घ संस्था राजनीति भनेको त आफूले जे उसले पार्टीसँगसँगै के अरे डिबेट गर्ने हो नि छलफल गर्ने हो नि उनीहरूसँगै लडाइँ गर्ने हो नि देशको लागि म यो गर्छु मेरो पार्टीको यो भनेर जान पाएको छ नि त खोलेको त राम्रो भएको छ त्यस कारणले गर्दाखेरि अब यो सानो पार्टीहरू भन्दा पनि आफ्नो हाली मोहालीमा लाग्नुभन्दा पनि देशको लागि गर्ने हो र यदि देशको लागि नै चिन्ता बोकेर हिँडेको हो भने एकातामा आउनुपर्छ एकतामा आउनुपर्छ नत्र प्रार्थना खेर गएन यहाँ बच्चाको सुधा कुन चाहिँ खिर्सनले एकाता होस् न एकाता नहोस् प्रभु फुटोस् भनेर प्रार्थना गर्छ प्रभु एकातामा होस् हामी एक ढुक्का हुन सकौँ यो देशलाई हाँक्न सकौँ यो देशलाई निकास दिन सकौँ सबै गरिब चाहिँ धनी होस् हँ सबैले रोजगारी यहीँ पाओस् सबैलाई सरल रूपमा देश विदेश जाएर घुम्न पाओस् के ठुलो मात्र यसलाई रातो पासपोर्ट सानोलाई जान नपाउने होस् भनेर गर्छ होला परमेश्वरले सृष्टि गर्नुभएको भूमि हुँकिएन भने त जहाँ पनि घुमेर आउनु पाउनु परेन सबैले सबैलाई बराबरी समान हुनु परेन कसो दलित यहाँ कसो चाहिँ हाई कास्ट के हो यो कसो पुरुष कसो महिला समान तरिकाले हुनु परेन यहाँ त्यो तरिकाले निकास दिएर जानु खोजिरहेको छ पार्टीले अनि त्यहाँदेखि उनीहरूलाई उनीहरूले नै च्यालेन्ज दिएको हुनाले च्यालेन्जमा च्यालेन्ज मिलाइदिएको क्या अहिले खोलेको राम्रो भएको छ त्यही भएर उनीहरू पनि यो पार्टीमा आउनुपर्छ तपाईँले यो भन्दै गर्दाखेरि अलिकति त हल्का चाहिँ मच्या छ जस्तो ठुल्ठुलो पार्टीलाई पनि हामीले गल्ती पो गरेको हो नि अहिले उसले आधा खोल्दैछ मैले पहिला पनि भनेको नि हाम्रो एउटा हामीलाई आइरहेको थियो क्रिस्टियनहरूको अब यसले तान्ने हो कि भन्ने डर चाहिँ कतै कतै छ अब यी उनीहरूको सङ्गठन गर्नलाई गाउँ गाउँमा मान्छे पकाउनुपर्छ हाम्रो सङ्गठन प्रत्येक जिल्लामा प्रत्येक वाडामा वा जहीँ पनि किसानहरू छ त्यहाँ सङ्गठन छ अब इसाई अध्यक्ष ईसाईहरूले इसा इसा गरेको अध्यक्षताको पार्टीहरू पनि अलिक तर्सिसके अब यसले सबै तानी भयो कि क्या हो भन्ने भइसक्यो अब तानिन्छ नि त गाउँको गरिब गुरुवालाको जसले निकालिन्छ हेरौँ न त भन्ने हुन्छन् ओलो छिमेकीको हेर्नुहोस् हाम्रो बोली चालीमा नम्रता छ अहम छैन हो कि न भन्नुहोस् न अहिले म तारा राई डाक्टर तारा राई अब तपाईँको चाहिँ म पास्टर तारा राई गरेसो म उहाँ मैले ठ्याक्क दिएको मैले त्यहाँ उहरू इँटाहरूको गाह्रो पनि लगाइराखेको हुन्छु नि के के नि खनिरहेको हुन्छु नि अलिअलि त सिकोस् नि सिकोस् न कहाँ अहङ्गता गरेर ठुलो मान्छे कामै गर्नुहुने सानालाई मात्र काम लगाउनु पर्ने अनि सानोलाई मात्र भारी बोकाएर आफू चाहिँ ओभर स्मार्ट भएर हिँड्नुपर्ने भन्ने कुराहरू चाहिँ हटेर जाओस् किन प्रब्लम त गर्नुभएको छैन आफू सिकर्मी भएर गर्नु भएन स्वर्गबाट आएर पढ्नु काम गरेर खाउ भनेछ नि यहाँ त यहाँ चाहिँ तपाईँको भ्रष्टाचार सोसर प्रविधि बढी भएर माथिकोले काम नहुने गर्नुहुने तलाकल गर्नु पनि पढेपछि काम नहुने नपढेकोले मात्रै काम गर्नुपर्ने होइन नेपालमा छ विदेशमा त झन् पढेको मान्छेले काम गर्छ पढे लेखेको मान्छेले चाइनामा जानुहोस् इन्डियामा जानुहोस् अमेरिका जानुहोस् सिङ्गापुर जानुहोस् जापान जानुहोस् यहाँ त पढेकोले नगर्ने नगर अँ त्यसो गर भनेर अहमता मात्र छ अनि अब यस्ता मान्छेहरूलाई तमा लाउनका लागि यो सामाजिक एकता पार्टी खोलेर एकतामा सबैजना आउँछ यो एकता भनेर बोलिसकेपछि यो बोलीमा ठुलो शक्ति हुन्छ जुन के अरे मृत्यु र जीवनको बोली शक्ति जिब्रोमा चाहिँ एकतामा आउनै पर्छ सबैजना नआई हुँदैन र देशलाई एकता गर्ने र सबैलाई सामाजिक रूपमा अगाडि बढाएर लाने र समान ढङ्गले लाने चाहिँ यही पार्टी हो हजुर यो अलिकति तपाईँले यसो भन्दै गर्दाखेरि जस्तो हाम्रो सिमेगद्राज्यू र उहाँको पार्टीका मानिसहरू जस्तो हाम्रो बिरबहादुर तामाङज्यू पनि हुनुहुन्छ त्यहाँ उहाँ त उपाध्यक्ष हुनुहुन्छ क्यारे अब हेर्दै गयो भने तपाईँको चाहिँ आस्थाको रूपमा उनीहरू चाहिँ क्रिस्टियन छन् त्यहाँ मात्रै प्रोटेस्टेन्ट तर अब उनीहरूको पार्टीको संरचना उनीहरूको पार्टीको स्वभाव चाहिँ कस्तो छ भन्नाले अलिकति यो समाजवादीतिर ढल्केको यो कम्युनिस्टतिर ढल्केको देखिन्छ फेरि अब उनीहरू प्रोटेस्टेन्ट आस्था त प्रोटेस्टेन्ट हो नि त होइन त सबैजना मान्छेको होइन कमी कमजोरी त हुन्छ नै त्यो त्यो कुराहरूलाई उहाँले पनि योबाट यो, यो सन्देशबाट सुधारेर रा, गएर रा, राम्रो गरे राम्रो हुन्छ मै हौ भन्ने छ अरे क्या उसको चाहिँ त्यो लेखिरहेको थिएँ क्या कमेन्टमा हजुर त्यो अनि तपाईँले भन्नुभयो कम्युनिस्ट धारातिर उनीहरू गएका छन् तो तो आ, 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 अ, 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 हो अब यो यस्तो हो तर वास्तवमा भन्ने हो भने सबै पार्टीले देशलाई राम्रै गर्छु भनेर खोलेको हेर्नुहोस् त अहिले चाहिँ नयाँ के अरे के भन्ने भाइरस आएको थियो अमिकन के के अरे ओमिक्रोन के के भन्छ नि ओमिक्रोन के के भन्ने भाइरस आएको थियो होइन त्यस पछाडि नियोकोप के भन्ने भाइरस आइरहेको छ नि अहिले केपी अथवा एमा केपी सरकारै भए अथवा एमआलएको सरकार भए ओ ओ ओ ओ ओ ओ ओ गरेर डरले यतिर ढुकढुकढुक पाएर जतिखेरि गरेर आएको तर काङ्ग्रेस जनताको का पार्टी हो नि काङ्ग्रेसको सरकार आएपछि हेर्नुहोस् त अहिले त्यो यत्रो भाइरस आयो उत्रो आयो भनेर भनिरहेको छ त्यो भाइरसले भनेको त पहिलाको निमोनिया हो कि त्यो कोभिड भनेको नि कोभिड नाइन्टिन भनेको चाहिँ तपाईँको चाहिँ के भने त्यो पहिलाको त्यो गाउँतिर पनि त्यो कालजोरा आएर भन्थ्यो नि त्यो भित्रभित्रै ज्वरो आएर त्यो चाहिँ साह्रो परेर फर्केर आउँथ्यो नि होइन त्यो हो क्या पहिल्यैदेखि त्यो क्या कोरोना भन्ने बुझ्नुभयो त्यसैलाई चाहिँ ह्वाई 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 बनाएर कोरोनाको प्रशंसा गरेको क्या धेरै परमेश्वरको प्रशंसा गर्नु पनि कृषानहरूले नि कोरोनाको प्रशंसा गर्छ हो कि परमेश्वरलाई छोडेर देशले त गरो गरौँ अन्य जातिले त कृषानहरूले नि कोरोनाको प्रशंसा जहिले तैले फेसबुकभरि के अरे स्टे होम भनेर लेखिरहेको थियो के अनि त्यहाँदेखि अनि के अरे सु जहिले घरमा बस्नु सुरक्षित हुनु भनेर मात्रै लेखिरहेको देख्थेँ मैले है तर कृषानहरूलाई नि के भएको होला यस्तो साह्रो महामारी आउँछ त भन्थेँ म त हिँड म त चामलहरू बाँड्दै खोइ कुनै भाइरसले छोएन छोएको व्यक्तिलाई प्रार्थना गरेँ निको है कोरोना आगोहरूलाई त्यस कारणले गर्दाखेरि अहिले काङ्ग्रेसले गर्दा त धेरै व्यक्तिहरूले यहाँ हेर्नुहोस् त बिजनेस गर्नेले व्यापार गरेर खान पाएको छ सडक हुँदी राखेर पनि कमाएर आफ्नो जान बच्चा पाल्न पाएको छ काम गर्ने मान्छेले लेबरले लेबर काम गरेर खान पाएको छ हो कि नै भन्नु ठुल्ठुलो बिजनेसम्यानको पनि त लाखौँ लाख भाडा तिर्नु परेको छैन काम गरेर खान पाएको नेपालको कर्मचारीको आर्मी पुलिसको नेपालीको अब निजामती कर्मचारीको तल भए खाना पाएँ नि अरू बिहान बेलुका काम गरेर खानेले त के खान पायो भन्नुहोस् त अनि काङ्ग्रेस चाहिँ देशको जनताको पार्टी हो त्यस कारणले गर्दाखेरि अब कृषानहरूले एउटा गर्छु भनेर अहिले अगाडि लिएको पार्टी हो मेरो मेरो हेराइमा ठिकै छ होइन एकतामा आयो भने सबैभन्दा राम्रो हुन्छ तर वास्तवमा भन्यो भने किस किर्सानहरू पनि एमआलएमा लागेकोले एमआलएलाई नै भोट दिन्छन् होइन अब काङ्ग्रेसमा लागेकोले काङ्ग्रेसलाई नै आफ्नो पार्टीलाई नै भोट दिन्छन् किनभने मैले नै जनजागरण पार्टी खोल्दाखेरि मैले काङ्ग्रेसलाई नै भोट दिएँ रुखमै भोट हालेँ समानुपातिकोमा मात्रै जनजागरण गयो बुझ्नुभयो नि समानुपातिमा चाहिँ आओस् है भनेर हो कतिले अहिले कृषानहरूले अब चलाउनु पर्छ देशमा आफ्नो परमेश्वरको यो हो हामी यस्तो हो ता भनेर त भन्छन् तर भित्रभित्र अहमता छ क्या किनभने अब अलिकति कृषानहरूमा पनि बेदीबाट वचन लादे जस्तो महिलाहरूलाई चाहिँ अलिकति दबाबमा राख्ने तरिका छ क्या किसान पार्टीमा पनि दबाबमा राख्ने बरु अरू पार्टीमा त्यस्तो दबाबमा राख्दैन के बुझ्नुभयो नि कतिले त अब हामी किर्सानहरू होइन आ तिमीहरू किर्सानहरू विदेशी झोलेहरू अब आफ्नो आफ्नो नेपालको चाहिँ नै ने यहाँ के अरे उसलाई छोडेर अर्काको विदेशी धर्म सहरनुपर्ने के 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 भन्छ त्यो ठिक हुनेले बुझेको छैन तर बुझ्ने मान्छे किर्सानले नै यो यस्तो झन् लेखिदिइरहेछ नि त हुन त तपाईँले जुन कुरा भन्नुभएको थियो हिजो त्यति त तपाईँले देख्नु भएको थियो नि हिजो भर्खर एकजना राजनैतिक पार्टीको इसाई राजनीतिक पार्टीकै जसले जुन इसाई अझ इसाई व्यक्तिले अचेतता अचेत अध्यक्षता गरेको राजनीतिक पार्टीमा रहेको एकजना महिला दिदीले त्यस्तै भन्दै हुनुहुन्थ्यो मलाई बोल्नै नदिने मलाई दबाउने त्यसै कारणले गर्दाखेरि मैले पार्टी छोडेँ भन्दै हुनुहुन्थ्यो हिजो तपाईँको कुरा ठ्याक्क मिल्दो रहेछ यो समाज एकता पार्टीमा त हाम्रो बिरबहादुरजीको पनि ठुलो भूमिका छ नि त उहाँले चाहिँ धेरैजना व्यक्तिलाई चाहिँ पहल गर्नुभयो सिपी गत्ताजीलाई पनि उहाँले ल्याउनु भयो भन्ने छ राजनीतिमा यो जुन पार्टीमा छ उहाँले धेरै अगाडि चाहिँ गृह कार्य गर्दै जानुभएको थियो र अहिले आएर चाहिँ जुन पार्टी भयो मलाई त लाग्छ गर्नुभएको अब जसरी हामीले अहिले चर्च महासङ खोल्यौँ नि होइन सिबी ए के अरे हाम्रो सुबास सुब्बालाई अध्यक्ष बनाइएको छ अनि त्यो बेलामा मैले एक्सर्साइज गर्ने बेलामा भित्री रूपमा म थिएँ बाहिर देखिएन नि त ता, तर अनि जुन हाम्रो अहिले महासचिवमा हामी सुशील भट्टराई हुनुहुन्छ नि सुशील भट्टराईको त उहाँसँग नै थिएन मैले डाक्टर सुबास सुब्बाको नम्बर दिएर त्यहाँ जानुहोस् भाइ अनि यसरी यसरी गरौँ है भनेर मैले उहाँलाई चाहिँ एउटा हतियार बनाएर उहाँलाई पठाएको हो भनौँ न होइन हतियार बनाएको होइन उहाँलाई कराएर पठाउँदाखेरि अनि मेरो चिन्जानै छैन दिदी कसरी गर्ने भन्दाखेरि अँ यसरी यसरी भन्नुहोस् न अनि फलानाले दिएको नम्बर भन्नुहोस् या तपाईँ आफ्नै तर्फबाट बोलेको राम्रो हुन्छ अझ तारा राईले दिएको भन्दा पनि किनभने सुभासुबालाई नि मैले सूर्य आउनु थिएँ नि त त्यो अलिक गर्नको लागि बुझ्नुभयो यसरी मसँग आइरहेछ दाजुहरू गरौँ होस् भनेर जोसियोस् भनेर मैले त्यसरी दिएको हो यो पार्टी एकता ल्याउनु बिरबहादुरको ठुलो हातभन्दा पनि भित्री गोप्य रूपबाट सिबीले चलाएको मलाई चाहिँ लाग्छ हजुर शिविकाद नै यसो यसो गर्दै गर्नुहोस् पछि म मा आउँछु भनेको हो एउटा निकास जस्तो राजनीति अब नयाँ पार्टी खोल्नुपर्छ भनेर निकास खोजिरहेको थियो किन पुरानो राजनीति पार्टीहरूले त काम गरेनन् गैर इसाई र इसाई अध्यक्षतामा रहेका पार्टीहरूले त काम पुरा नगरेपछि त कुरा चल्दै गयो चल्दै गएपछि बिरबहादुरजी अलिक फोर फ्रन्टमा देखिन भयो अनि हाम्रो त्यो अगाडि देखिनु त्यसो त यस्तो परमेश्वरले पछाडिबाट काम गर्नुहुन्छ अगमवक्ताहरू मात्रै देखिएको छ नि त दृश्य पावर परमेश्वरको छैन होइन सिमी गदाजीले त अचानक निर्णय लिनुभएको हो नि त राजनीतिमा आउने त पहिला त उहाँको केही त्यस्तो देखिएन होइन होइन उहाँले अगाडिदेखि अरूलाई गर्न लाएर आफू पछाडि एक्कासी आएको जस्तो देखिनु पनि सकिन्छ यो राजनीति हो कि राजनीतिमा धेरै नाटकहरू हुन्छ हजुर आफूलाई सोभर बनाउन ओभर स्मार्ट बनाउन सबैले मान्ने बनाउनको लागि त्यसो उहाँहरूको पहिलादेखि यो यो उसमा एक्सर्साइजहरूलाई गर्न लगाएको थिएन भने किन एक्कासी उहाँ अध्यक्ष भएर आयो त अरू नै हुन्थ्यो नि उहाँ त एउटा के अरे वरिष्ठ चाहिँ चाहिने उपाध्यक्ष अथवा चाहिँ चाहिने महासचिवहरू अथवा महामन्त्रीहरू पार्टी प्रवक्ताहरू भएर बस्न सक्थ्यो नि कस्तो कुरा गर्नुहुन्छ तपाईँ हजुर अब मलाई चाहिँ त्यस्तो लाग्यो क्या हजुर यो हुँदै गर्दाखेरि अब राजनीतिमा अब विभिन्न राजनीतिमा चाहिँ मैले हेरेको चाहिँ आजसम्म त्यो भित्रबाट गर्ने अर्कै हुन्छ अनि बाहिर अहिलेसम्म गिरिजा बाबु विगतसम्म गिरिजा बाबु हुँदाखेरि राजनीति गर्ने त सुशील कोइराला पो हुनुहुन्छ त भित्र के अरे भित्रबाट गर्ने उहाँ चाहिँ अध्यक्ष भएर बसिराख्नु भएको थियो कि हजुर बुझ्नु भएन अनि भित्रबाट गर्ने सिबीजीले अरूलाई घुमाउनु पर्थ्यो आएर अध्यक्ष ठक्कै भयो त ठक्का हुन पाउँछ अब मान्छे एउटा अन्तिम, अन्तिम प्रश्न गरौँ जस्तो तपाईँलाई थाहा छ खोला पहिला स्वच्छ हुन्छ समुद्र पनि स्वच्छ थियो हामी पनि स्वच्छ थियौँ अहिले तपाईँ हेर्नुभयो भने नेपालको खोलाहरू एकदम मैला छ त्यहाँ गएर चाहिँ माछा पनि बस्नु सक्दैन मान्छेले पिउन पनि सक्दैन त्यस्तो अस्वच्छ भएको छ अहिले मान्छे पनि पहिला धर्मी थियो अहिले पापी पापी हुँदै गएपछि चौबिसै घन्टा मान्छेको दिमागमा पाप मात्र रहन्छ अलिक त्यस्तो अशुद्ध भएको छ सा। सायद होला अब यो राजनीतिक पार्टीको पनि तपाईँको उद्देश्यहरू पवित्र होला अहिले भर्खर सुरु भएको छ पवित्र छ तर राजनीति आफै पनि फोहोर खेल हो भन्ने कुरा धेरै मानिसले भनिरहेको छ यो जुन यो नयाँ पार्टी आएको छ समाज एकता पार्टी भविष्यमा यो फोहोरी पार्टी हुन्छ कि हुँदैन यसमा फोहोर खेल हुन्छ कि हुँदैन के सम्भावना देख्नु भएको छ तपाईँ अनि यो भविष्यमा फोहोर नहुने भन्ने त हुँदै हुँदैन हजुर पर परमेश्वरको वचन अनुसार आज्ञा पालन गरेर हिँड्नु सक्नुपऱ्यो होइन यसोले जस्तै कति मान्छेहरूलाई औमत्य लागेर व्यविचार गरेर ढल्न सक्छ कति व्यक्तिहरू आ यसो भयो मैले यो गल्ती गरिहालेर भित्र उसको गल्तीले मनको बाघले खासी नास मनको बाघले खाएर फुत्तै हुन्छ नि फुत्तै भनौँ न होइन अर्को पार्टीमा हाम फालेर जाने पनि गर्छ जसरी प्रचण्डले आफ्नो यत्रो वर्ष बैदिएर बाबुरामले जङ्गलमा सहायता गरेर उसलाई अध्यक्ष बनाएर हिरो सुपर स्मार्ट हिरो बनाएर होइन एकदम अब के अरे क्षमता भएको उसमा जस्तो क्षमता कसैमा छैन ऊ चाहिँ एकदम सफल व्यक्ति है यो जनयुद्ध गर्नलाई भन्ने व्यक्ति बनाएर उहाँहरूले ल्याइदिनु भयो उहाँहरूलाई लात हानेर ला खाडलमा फाल्दै हेर्नु भयो अहिले कता हाम फाल्छ कहिले एमआलएतिर सबैलाई छोडेर कहिले काङ्ग्रेसतिर चाहिँ यसो पो मिलौँ भनेर गरिन्छ कि त्यो बढी महत्त्वकाङ्क्षी भएर हाम्रो पनि यो त्यस्तो हुनुसक्छ पछि बुझ्नुभयो त्यस्तो नहुने व्यक्तिहरू छैन भने त्यस्तो हुनुसक्छ र काङ्ग्रेसको मान्छेहरूले पनि र एमाले पनि अब इसाई आफ्नो आफ्नो पार्टीमा महिला सङ्घ अनेमा सङ्घ होइन भने जस्तै अब इसाईहरूलाई भोट ल्याउनु जोगाउनुको लागि अब सङ्घ खोलिदिनु पऱ्यो एमआलएले पनि खोल्नु पऱ्यो काङ्ग्रेसमा पनि इसाई सङ्घ भनेर पार्वती शाह कुदिराख्नु भएको छ खोल्नु पऱ्यो क्या अब माथिबाट दिनु पऱ्यो क्या सबै कुरो त्यो त्यो उहाँहरूको विधानमा अब चाहिँ नि महिला सङ्घ तरुण दल नेभी सङ्घ भने जस्तै होइन यता अनेर सोभि अन्यमा सङ्घ भने जस्तै अब एड गरिदिनु पऱ्यो के मुस्लिम सङ्घ अनि जनजाति सङ्घ हुन्छ नि काङ्ग्रेसमा छ एमआलएमा छ त्यो अब उनीहरूले पनि घुसाउनु पऱ्यो के अनि मात्रै अब सधैँभरि रेनाले पार्टी भने त काङ्ग्रेस र एमएलए नै हो हजुर मैले अन्तिम निष्कर्ष चाहिँ म त्यो भनिदिन्छु है फेरि त्यो तपाईँको मेरो मलाई लागेको कुरो चाहिँ त्यो ल अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ यो क्रिस्टियन राजनैतिक जगतलाई के भन्न चाहनुहुन्छ जसले जुन इसाईले राजनीतिको बारेमा बुझाएको छैन पनि उनीहरूलाई पनि तपाईँ के भन्न चाहनुहुन्छ यसरी तपाईँले अन्त गरिदिनु होला हुन्छ धन्यवाद अब यो अन्त्यको सम अन्तिममा तपाईँले मलाई मेरो इच्छा व्यक्त गर्न दिनुभएको लागि यो इसाई पार्टीहरूमा एकता भएर आउनुभयो भने एउटा अलिकति बलियो गठबन्धन भएर अगाडि जानका लागि राम्रो हुन्छ तर एकतामा आउनु भएन भने परमेश्वरले स्वतन्त्र इच्छा तपाईँहरूलाई दिनुभएकै छ त्यस कारणले आफ्नो अनुसार तपाईँले चलाउनु चल्नु आफ्नो मन लागे अनुसार गर्न पाउनु हुन्छ त्यो तपाईँको आफ्नो व्यक्तिगत धार धारणा विचारहरू हुन्छ होइन त्यस कारणले गर्दाखेरि अन्तिममा म के भन्छु भने सबै पार्टीलाई म सम्मान गर्दै काङ्ग्रेसले नै इसाई सङ्घ भएको छ पार्वती शाह केन्द्रमा हुनुहुन्छ र अब वैधानिकता दिनुपर्छ एमआलएले पनि दिनुपर्छ सबै पार्टीले दिनुपर्छ र किसानलाई पनि हिन्दूलाई जस्तै समान रूपमा समान रूपमा चर्चहरू बनाउने ऐलानी जग्गाहरू दिनुपऱ्यो हिन्दूलाई मठ मन्दिर बनाए जस्तै अब किसानहरूलाई चर्च बनाउने बजेटहरू छुट्याउनु पऱ्यो होइन भने किसान पार्टी आउँछ जसरी पनि अनि तपाईँहरू पर्नु होला तर पनि जनताले निर्णय गर्ने हो भोट भनेको जनताले दिने हो त्यस कारणले जनताले पनि जो सक्षम व्यक्ति व्यक्ति छ त्यसैलाई चुनेर पक्का पनि दिनुहुनेछ पहिला जस्तो जनताहरू हुनुहुन्न एक प्लेट मासु एक पाँच सय पैसा एक, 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 एक बोतल बियरमा पहिला भोट किन्नु पाउँथ्यो सोझो सोज्दा जनतालाई अहिले त सबैजना धेरै बाटो हुनुभएको छ यो इन्टरनेटले गर्दा हरेक कुराले गर्दा अनि राजनीतिक जनचेतना माथि नै आइसकेको छ त्यस्तो अन्ध लाटो कोही पनि हुनुहुन्न सबैलाई म समान रेस्पेक्ट गर्छु हुन्छ यो आजको लागि मलाई यो समय दिनुभएको सर्च टिभी च्यानललाई पनि धेरै धन्यवाद हस् त एकदम धन्यवाद दर्शकबिन तपाईँहरूले सुरुदेखि अन्त्यसम्म हाम्रो साथ दिनुभएकोमा यो इन्टरभ्यूमा धेरै कुराहरू चाहिँ छुटेको छ आगामी दिनहरूमा अरू व्यक्तिहरूसँग म फेरि पनि केही त्यस्ता पक्षहरू तपाईँहरूको अगाडि ल्याउन प्रयास गर्नेछौँ किनभने यो अन्तर्वार्ता लिँदै गर्दाखेरि धेरै कुराहरू खोतल्न पर्ने रहेछ धेरै कुराहरू अझै हामीले चाहिँ जान्न पर्ने रहेछ भन्ने कुरा मैले देखेको छु र क्रिस्चियन राजनैतिक कुराहरूको बारेमा तपाईँले हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानलमा चाहिँ क्रिस्चियन पोलिटिक्सको एउटा प्लेलिस्ट बनाइएको छ अनि तपाईँले त्यहाँ गएर तपाईँले क्रिस्टियन पोलिटिक्सको बारेमा धेरैजना व्यक्तिहरू र रह कार्यक्रमहरूको बारेमा तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ त्यस्तै गरी डक्टर तारा राईज्यूको समूह जो जति अन्तर्वार्ता लिएको छ चर्च टिभी मार्फत उहाँको नाउँमा छुट्टै एउटा प्लेलिस्ट तयार गरिएको छ यदि तपाईँ उहाँको अरू भनाइहरू उहाँको अरू अभिव्यक्तिहरू र उहाँको अरू भिडियोहरू हेर्न चाहनुहुन्छ चा भने तपाईँ त्यो प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ आगामी दिनहरूमा फेरि पनि तपाईँहरूको माझ यस्तै कार्यक्रमहरू हामी निरन्तर ल्याइ नै रहनेछौँ अहिलेको लागि हामीलाई बिदा दिनुहोस् परमेश्वरले तपाईँलाई आशा दिनुभएको जयमसी हुन्छ जय मसी धन्यवाद